다 대등에 로그인다. 데 시쇼아. 니레 곰냠렌 치즈스 부이나르 데 치드웨. 계속에 소아. 니레 곰냠렌 치즈스 드웨. 어디 데 카리스 고르라나. 니마 레레기 나라. 아니 곰냠렌 체다 간데레스 디코르 아니 마 랍키 인스 고레. 하라 네팔리마 페이지 넘버 234 마 मात्लो त्यो ठूलो अक्षरमा लेखेको छ दैनिक रूपमा साधना गरिने विधि संक्षिप्तमा भन्नाले दिनदिनै प्रत्येक दिनमा हामीले कसरी अभ्यास गर्ने कसरी अध्ययन गर्ने विषयमा छोटकरीमा भन्ने हो भनेर गुरु बताउँदै हुनुहुन्छ ओ त तिरे त दिनमा छ अलि ने छ लो र सुम्बा छेटा तो निरे गम न्यामले छिजु दोरतम शेबालास Tongmar nire nyamnen chebala Chowa kebe chir Dingi khalchen yinbe kor Chungse shenas Dipadu taakyabda Ani dine on kenanzo Mobile phone yon se a Parche shirak chigre Recording naman recording che Ke dipa se shan Nepali majai Sabha pratham dainik abhyas garnama खुशी जगाउनको लागि खुशी हुनको लागि यो महत्त्वपूर्ण रहेको विषयमा अलिकति अथवा अलिक वर्णन गर्ने हो भने त्यसम्म चाहिँ चिन्ह लगाउनु पहिला नेपालीमा हुनेहरूले अनि मोबाइल फोन सेस रेकर्डिङ नाम के दिन्छ मेजे सेस यदि फोन छ भने आफूसँग भएको फोनहरू स्विच अफ गरेर राख्नु र यदि रेकर्ड गर्न चाहन्छ भने रेकर्ड गर्न पनि सक्नुहुनेछ तर साइलेन्समा राखेर Ta dii mbarwa. Ta dila ya dii dhe. Ta thangpo nye langanzu di shen gu gore. Nangba san gebe, ane ta che di, thongmar tenpa chomden digi, ane sungpa imari. Tiyan ta durdu ji shuwa ina, tenpa chomden digi, kangi tuzi nye sone, tawa tamze pangbezir, tambe shone tenze bo, godam dila cha che lo sene. Kumbuludugi tembalaya tesha cheba nashin che ane thongmar temba chumden degi ane tabi shenjebe changchugu sen ke ane di shugulaya kechen changmin sumlaya cho sa tene taro ngombo zoba sangye ngombo zoba sangye ne trube rogar tayabashi tene ane kongi trube chik ane chigita Payu tangaranzo lumbini segi ne tela ya ane kuchungbe zeba zeba ne sungde ane kandar zeba chungi yonsu zoba chik ane zeyi mare. O tindriki tene zeba chungi yonsu zoba zekingi ane tumba godama shaki rili chungbe tumba shaki tuba se chik chungyorwa. O tambu diji kembana. Awa sabha pratama amili बुझ्नु पर्ने विषय थाहा पाउनु विषय पर्ने विषय चाहिँ भगवान् बुद्ध सर्वप्रथम हामी जस्तै एउटा साधारण दोष क्लेश भएको र एउटा मैत्री र एउटा करुणाको एउटा भावना अथवा विचार आइसकेपछि संसारप्रति वैराग्य अथवा संसार दुःखको संसार भयो थाहा पाएपछि प्रथम उहाँले एउटा मैत्री र करुणा उत्पन्न गर्नुभयो र त्यसपछि बिचमा त्रि माध्यममा चाहिँ बिचमा चाहिँ उहाँले त्रि असङ्ख्य कल्पमा चाहिँ पुण्यहरू कमाएर अथवा पुण्य सञ्चय गरेर चाहिँ अन्तिममा बुद्धता प्राप्त गर्नुभएको थियो बोधगयामा र उहाँले यो संसारमा जम्बुद्वीपमा बुद्धता प्राप्त गरेर धेरै लीलाहरू प्रस्तुत गर्नुभएको थियो सबै प्राणी हितको लागि उहाँले लीलाहरू जस्तै उहाँले एउटा झ्यापाठिल्ले भने जस्तै लीलाहरू प्रस्तुत गर्नुभएको थियो त्यसरी एउटा लीलामा चाहिँ बाह्रवटा लीलामा चाहिँ प्रथम जन्मिने अथवा बुद्ध जन्मेको लुम्बिनीमा उहाँले जन्म लिनुभएको एउटा लीला देखाउनुभयो र त्यसै गरेर धेरै लीलाहरू चाहिँ उहाँले चाहिँ गरेर चाहिँ अहिले जुन हामीले चिनेको हाम्रो अगाडि भएको चाहिँ श्याके मुनि बुद्ध गौतम बुद्ध भनेर हामीले चिनिन्छ Aya, ta tene di shuku tela ya, ane tumba shakyo tube ki zepa ti, ane kandichi res laba ina, tumba rangi
yenden de shen la ya ngombe che do zeba temba ma yin ba tembo chum den de gi ma na ga da yin be sim jin tam je la ya tu zewa chum bo yo ba yin za tu zewa chum be shen wang du gi be go ne ma na ga da yin be sim jin la ya ne ga da thur du kun du pem bar cha we che do ani shin ne zeba ze na wa re is भगवान बुद्धले आफूले प्राप्त भएको एउटा सद्धर्महरू ज्ञानहरू चाहिँ अरूलाई एउटा देखाउनको लागि अरूलाई एउटा आफूप्रति ल्याउनको लागि त्यो होइन भनेर गुरु बताउँदै हुनुहुन्छ. सम्पूर्ण जगतको प्राणीलाई मैत्री र एउटा करुणा महामैत्री अथवा करुणा जस्तो एउटा भावना विचार आएर चाहिँ सबै प्राणी हितको लागि उहाँले प्राप्त भएको धर्म र उपदेशहरू दिएको हो भनेर गुरु बताउँदै हुनुहुन्छ. त्यो छ त धेरै यम्बा यिन्दा चुम्देन देगी अनि माछु सुङदाङ थिए त्यो त डग यो मारे त थाङ्गी सुबा नासिङ्गी सिमजिन स्याल या मुद गिबे गर्ने फेम्बे छेदो सुङबा मासे kāng sūnyā kī chū kī chodāng yōngsū zōbā tī chumdēn dī khurāng kī xie bāchē tā xie sī shūbā yī na kēng bāchē kēng bā tsamdō mā sē bē rāng kī ñam lēng chē bē tō nē rāng kī gyū kī nyōmōng bā tā xie jī rī bā kēng kī chā tam jē bāng rāng kī sīm kī nā lā yō bē yuān dēng kī chā tam jē yōngsū zō nē sāng kē sē nē sāng sū tī kēng tam jē sāng ge sudu yönden tamji rabdu ge dindiji gi tonne rangi gyula pangdo tarchimbe tonne rangi nyamle kang yobadi simjin shenle ya sumshabari dindiji yimba yinza kebe yönden sam mayimba tube yönden gi tonne nyamle gi tonne sumshabe chuchi chagyores. Bhagavan Buddhale jun dinu bhayeko upadesharu dharmaharu chai euta एउटा जानेको अथवा चाहिँ एउटा बाहिरी एउटा अध्ययन मात्रै सीमित नभएको बुद्धले एउटा आफ्नो अनुभव आफूले एउटा चाहिँ अनुभवमा ल्याएर आफूले एउटा अभ्यास गरेर यो एउटा मनमै एउटा चाहिँ चित्तमै एउटा चाहिँ एउटा प्रभाव भएर बुद्धले चाहिँ आफ्नो एउटा क्लेश दोष नकारात्मक पक्षहरू सबै त्यागेर सकारात्मक पक्ष जुन शुद्ध छ जुन ज्ञान छ त्यो शुद्ध पारेको जस्तै नकारात्मक पक्षहरू त्यागेर र सकारात्मक पक्ष ज्ञान गुणहरू सबै प्राप्त भएर जुन आफ्नै अभ्यास अनुभवले लिएको एउटा ज्ञान चाहिँ आफ्नो अनुभव अनुसार सबै प्राणीले चाहिँ देशना गर्नुभएको थियो. त्यही यहाँ यिन्छ सङ्गीत चुम्दिनदेखि छु सुन छु त्यो खेबे छु सम्मा न्याम्लिङ्गी छु चाहिँ छाडियोरेस. त्यसकारणले भगवान् बुद्धको धर्म भनेको चाहिँ एउटा विद्वानले एउटा भनेको मात्रै नभएर एउटा अभ्यास र ध्यान गर्ने एउटा उत्तम एउटा धर्म भएको छ. ओ या हो त ती डिपछ त सिने त नेङ्गा डबुदी घर छाडियोरेस लबैन सङ्गीत चुम्दिन दि छु ते अनि छा छवा चिक rāṅgī shēn sēyā tēlā nī yōrē sāṅgī chūmdēn dēgī chē tēlā lōb chōng chē nē anī cīgī anī tō nē anī chīgī tā shēnyā chīgī yāng sāṅgī chūmdēn dēgī chē tēlā lōb chōng chāng mā yīmbā sūsū gī gōm nyam nēn chē nē lāg lēn tār wē tō nē nyam nyōng tō nē shēnyā chīg dūs chē nē nī yōrē tērē yīmbā yīnzā sāṅgī gī chē lē yā tē sāṅ sāṅ gī tō nē shēn tāng chīg yāng sāngī kī chū lā yā gōm nyam nēn chē nē, shēntāng chīk chē nē, nī yō yī mārē. Buddha kū sabai dharma haru, upadesh haru jai, dui prakār mā vibhājan gari gusha. Pratham Buddha kū dharma jai uta sunera, adhyan gari ra puni Buddha dharma kū uta prakya haru, atho yō prakār lē puni Buddha dharma lai āmi lē adhyan gari na saksho. Ra Buddha arku mā Buddha dharma jai uta त्यो लिइसकेपछि जुन अध्ययन गरिसकेपछि दोस्रोमा चाहिँ बुद्ध धर्म भनेको एउटा अभ्यास अध्ययन गरेरै अनुभवमा ल्याउने जस्तै जीवनमा उतार्ने एउटा. त्यसैले बुद्ध धर्म दुई प्रकारको छ.
एउटा चाहिँ अध्ययन र सुनेर अध्ययन गर्ने र एउटा चाहिँ अभ्यास र ध्यान गरेर चाहिँ आफ्नो मनमा अथवा जीवनमै उतार्ने शेन थुया यो बा ओ दुस छ त दुले छ नि दिङी रवा त तिने अ तिङसङ थिरब निसुताजिक बादा तुने शेना अन्त सङ्गी सुङशाबे छे दिगे दि छथावाजिक अनि देसेन कोना सुमनाल दुगु यरे नाङबे छिरिगि देसेनचिक नाङबेगि अनि तडुगि देसेनचिक नाङबे कोमयामलेगि देसेनचिक छेने सुम यरेस र बुद्धको धर्मलाई अहिले 21औं शताब्दीमा जे बुद्धको धर्मको अवस्थाहरू र यसले एउटा विभाजन गर्दा तीनटा विषयमा छुटाउँछ भनेर गुरुपद दिन्छ र प्रथम विषय चाहिँ एउटा बौद्ध विज्ञानलाई बौद्ध विज्ञान र दोस्रोमा बौद्ध सिद्धान्त र तेस्रोमा चाहिँ एउटा ध्यान तपसी अभ्यास गर्ने यसरी तीनटा विषयलाई छुट्टाएको छ भनेर गुरुपद दिँदै हुनुहुन्छ अ त तिरे त दिसुम गे नाने अनि चाहिँ त नङछु गे लोचोङ नङबे छु नङछु ओटु सेदि छेबे कबला सुमगा छे योरते चो नङबे छिरि त तटुति ओटु छु योरे र यो तीनटामा पनि जुन तीनटा विषयले छुटाएको छ र विशेष गरेर बौद्ध धर्म परिचय गर्ने बेलामा चाहिँ दुईटा विषयले चाहिँ आधार राखेर धर्म प्रवचन गर्नुहुन्छ प्रथम विषय चाहिँ बौद्ध विज्ञान र दोस्रो चाहिँ बौद्ध सिद्धान्त यो दुईटा विषयले समेटेर चाहिँ जतिखेर पनि धर्म परिचय गर्नुहुन्छ भनेर गुरुबाट दिनु हजुरले त यहाँ नङ्छु मोटे बेकाबल या अनि चाहिँ छिङरी त तटुप चौ माछे बाछे गोम रङ क्याप्तान चाहिँ कि यहाँ लभे चे यो हरे त दिदी लभ यौँ नङबे गोम याम्ने स्या कि त्यसै सुब थिए चौ छ नि लभको यो हरवा र एउटा बौद्ध धर्मको एउटा अभ्यास ध्यान साधनाको बेलामा चाहिँ त्यतिखेर चाहिँ तेस्रो विषय जुन एउटा ध्यान तपस्या अभ्यास कसरी गर्ने विषयले चाहिँ आधारमा राखेर चाहिँ धर्म प्रवचन गर्नुहुन्छ भनेर गुरुबाट दिनु अ धेरै त दिइम्बा यन्जा त थरि नजो अनि तरि निसु चसुम चप्सि चेङा छेने सुम्बु थेला अनि चो नाङबे गोम याम्ले स्याकोर अनि मा स्या छ त्यसैले पनि 23 तारिक 24 25 भदौको 7-8-9 तिन दिन चाहिँ विशेष गरेर बौद्ध अध्ययन अभ्यासको विषयमा व्याख्या गर्नुहुन्छ भनेर गुरुबाट दिनु छ त यिनै नाङबे गोम याम्ने स्यादिया हजाङ ग्याछम्बरे ग्याछम्बरे तिङ सबरे त छजाङ चाहिँ डोथुगु मारे त तिन नाङने यहाँ देसे निमचिक नाङला सोगा यालाने कोङदा फर्तु याम्ने छेता चियो त्यसलाई निरे याम्ने छेता लगर छ त्यही युन्दु थाले निम सुमगिरङ्गा थरिन चेबे निम सुमरिङ्गा त्यो चो निमरेरे नाङ्गे गोम याम्ने छेतान्ति लभ्या छ र यसमा जुन दैनिक रूपमा अभ्यास गर्नेमा पनि धेरै बृहत अथवा चाहिँ गम्भीर छ यसको व्याख्या गरे भने धेरै समय लाग्न पनि सक्छ भनेर गुरुबाट दिनु र आज त्यो तिन दिनको विषयमा चाहिँ दैनिक रूपमा हामी एउटा बिहान उठ्नेदेखि बेलुकासम्म एउटा कसरी योलाई साधना कसरी योलाई ध्यान गर्ने विषयमा चाहिँ व्याख्या गर्नुहुन्छ त्यही छ ती यिम्बा यिन्जा त ङेगे थान्त तेल या खन्डे सुगिङ लान थाङ्गु ङेल ङेगे ठिव ङि चिक अनि सुगिङ ठिव ताङ्बु त गरेर लान अनि नङ्जु गिस नङबे छे नि सुङसाबे गोम याम्ने से जोरवा छ नङ्जु गि नङबे गोम याम्ने दि खर्चिन छ ओरे ति ठिव चिक ठिव ङि ब दि नङबे गोम याम्ने छ न दिग्रवा या ति लोगा चिक nima re re na la nyamnen chetan chik ane lobzon che ne nima re re nyamnen chekur lai gyumzen kare res che ne chio nyi yorda gom nyamnen chekuwe gyumzen kare re nima re re la gom nyamnen chekuwe gyumzen kare res oda di chio nyi digi len di samlo yabuta na ane pento chumbo yores ra hami sabai lai duita prashna cha ra pratham prashna buddha dharma ma लागिसकेपछि बौद्ध धर्ममा एउटा ध्यान तपस्या किन गर्नुपर्छ प्रथम प्रश्न बौद्ध धर्ममा ध्यान तपस्या किन गर्नुपर्छ पहिलो प्रश्न र दोस्रो प्रश्न दैनिक रूपमा
प्रत्येक दिन प्रत्येक दिनमा हामीले किन चाहिँ अभ्यास गर्नुपर्छ ध्यान गर्नुपर्छ त्यो दोस्रो प्रश्न अथिरे त दिलया ले क्याप्तन टिङ सपु ट्याचम शिव योरेते दुर दिबाता खुद देबुची के थोने टेशी छि शुबेना रवा त थंबुङे ल दिले इमारे चुमदेन दिगे खरिसोङ योरेलाना छु मावा पोला मेबत्ता दु दुशेस रंगला नेपत्ता दु दुशेस छुला मेंगि दुशेस नेनदेन दु न्यामसो लेमबाला ने छोता दु दुशेस छने सोंदवा रवा दिसुदु न्यामलेंग केजे शे योंदु तंब चमदेन देदे मेबत्ता बु इमारे रवा ngaranzo neba tabu yimbare ngaranzo neba yimba yindu neba chigi thone ani menjik sagu gore saya ti chhe ti inga chhe la mengi du she sagu gore ta chhe la mengi du she sha yondu ani neba chigi ngue ne men de masana digi mewa yinza men sagu re ti inga nenden du nyamsu lemba la ne chwa tabu du she sene songdu wa Tipemasi, Yamlin, Chichila, Tinanga, Shivichai, Mare. Today, Yamba Yindu Zamba, Tatangi Chivani de la, and Lang Yabdu Kante Yagor Lana. And a Chu Yamlin Chigore say, Get it the Shayong, Tambu Yela ya, Penangamzu Jigden Alas, Jigden Alla, Amji Singich Yorvas, Jigden Alla, Neba Singich Yorvas, Jigden Gichizo Nala, Men Singich Yorvas. ti yoba yina ta kete susu neba cha yina ji chiba naza seya dawo chogo naza seya dawo go naza seya dawo chini naza seya dawo ani ji cha ge naza seya dawo kensa seya dawo tende ki neba yina me sa go re sa go ma re sene chiba tang yina len kha re gyawa ta je zang ga neba ji yin cha na nyebar du me sa go ya di thak che ro wa me ma sa na naza di cha ge ma ro wa मैं मासा ना नज़र ठगे मैं जा मैं सागू यार बास दी पहले या किने अंजू इंबा इना या जोआ सिंचे अंजू इना या देशा की नज़र योरे अंजू ला शेदांग की नज़र योरे अंजू ला तिमु की नज़र योरे ठाकुर की नज़र योरे अनि चिक शेदांग की नज़र योरे डेंसिम की नज़र योरे सिम की नाला या सांबा न्यंबा की नज़र कांग दे योरे Dinde ki samba nyembe naza shibu chi yu dekinji yinba tak chu chana. Dinde ki samba nyembe naza di meba soya ki tanda la chu ki menjik yinji menji sagurayas. Dinde yinba yinza chu ki mente la mente miki teni lupzong cheni pengi maare. Mente susu saayi na naza la pengi waare. Dinde yinba yindu zamba tingi pechari. Hangsunga jikdingi jizo ki nala Memba, Nepa, Mensum, Yoba, Nanshi, Narazo, Chug Tony Kesanaya, Dajak Tumbati, Lama Digeti, Memba Tabutang, Rangi Deja Shepan, Timula, Sobege, Naza Yudeve, and Nepan Dabutang, Tindi Kembe, Chudi, Menashire, Mensagre, so the Tiritunda Dodona, Tambunella, Chewing Yamlin, Chekubi, Gumzengi, Tivatilla, Lentiri, or the D Yakuchumoto chair. Never get on. दुईटा प्रश्न थियो अघि बौद्ध धर्ममा हामीले किन ध्यान तपस्या गर्न आवश्यकता छ पहिलो प्रश्न र यसको उत्तरमा उत्तर दिए यसको उत्तर दिए भने धेरै गम्भीर अथवा चाहिँ बृहत् पनि छ र एउटा संसारीको एउटा हामीमा एउटा संसारीको एउटा अघि कुराले बताउनु भइसकेको छ संसारीको एउटा हामीले प्रत्यक्ष रूपमा देखेको एउटा डाक्टर दवाई र डाक्टर र औषधि र रोगीको रूपमा चाहिँ राखेको छ त्यसले एउटा उदाहरणमा राखेर हामीले बुझ्नु पर्दाखेरि बौद्ध धर्ममा हामीले अभ्यास किन गर्नुपर्छ कारण के हो भन्दाखेरि अब यो संसारिकमा हामीले देखिसकेको छ डाक्टर एउटा चिकित्सा र एउटा दवाई हुन्छ एउटा बिमारी हुन्छ अब यो संसारमै हामीले लग्यो भने जुन बिमारी चाहिँ एउटा निको हुनको लागि डाक्टरको सल्लाह अनुसार दवाईले हामीले सेवन गर्नुपर्छ दवाई खानुपर्छ ताकि त्यो रोगी चाहिँ रोगबाट निको हुन सक्छ त्यसैले पनि हामीमा भएको एउटा मनभित्र भएको चित्तमा भएको एउटा रिस राग ईर्ष्या डाहा घमण्ड धेरै छ त्यो ठूलो रोगी हो हामी
ठूलो रोगले चाहिँ हामी त्यो एउटा रोगले रोग भरेको छ हामीमा र यो रोगबाट निको हुनको लागि अब हामीलाई के उपाय छ भन्दाखेरि बुद्ध चाहिँ एउटा चिकित्सक जस्तो बुद्धले हामीलाई सल्लाह दिन्छ राम्रो यसरी नराम्रो यसरी भनेर एउटा मार्ग देखाएको छ र बुद्धले दिएको अमृत धर्म चाहिँ दवाईको रूपमा हो र बुद्धले दिएको धर्म अमृत जस्तो एउटा दवाईको रूपमा भइसकेपछि हामी चाहिँ यो संसारको एउटा रोगी हो के को रोगी हो भन्दाखेरि रिस राग ईर्ष्या डाहा घमण्डले भरेको हामी रोगी हो र यो रोगबाट मुक्त हुनको लागि हामीले बुद्ध धर्ममा धर्मलाई लिनुपर्छ धर्मलाई हामी अभ्यास गर्नु पऱ्यो धर्मलाई बुझ्नु पऱ्यो ताकि अघिको रोगहरूबाट हामी निको हुन सक्छौँ त्यसैले पनि संसारिकको एउटा डाक्टर रोगी र दवाई जस्तै अब हामी यो भवचक्रभित्र भएको रोगी हो हामी त्यो त्रिभिक्षले भरेको रोगी हो हामी त्रिभिक्षले भरेको रोगी त्यो रोगबाट मुक्त हुनको लागि बुद्ध धर्मको आवश्यकता छ यो दवाई हामीले लिनुपर्दछ यसरी हामीले बुझ्नुपर्छ भनेर गुरु बताउँदै हुनुहुन्छ धेरै यम्बा यिन्छ अनि टेम्बो चुम्दैन थियो खोराङ्गे सुयो अरे पे चाहिँ खरि सायोहरू लान पे छ होइन पुगु चिक्ले या छिरी चिक्टेको स्वर छ्यायो होइन छिरी कि पाप चिगो चाहिँ सायो हुँदै छिरी थिए नाङ्गे अनि रोङ्गोने त न्याङथोको मार्वा छिरी दिएको नाङ्गे रोङ्गोने त न्याङबाला पाप सुने नाङ्लो थिए सागो अरे ती नाङसिन छेने ngaranzu gi chik dire tinan shin gi neba dabu chik la ya cha shaba ina khola ya men ji tre men di neba di gi lakwa le le mi gi te men di khari yi me lobchong cheba tsam gi khu na za chak ma re men di yin ji min ji sawa re men di sawa ina ani ngone ta ne men di gi shuk chik gi neba ji lem ne na za di le gyuwa ji tang tu yo re chida tinan shin che ne sangi gi che lobchong chiko ji che gom nyam nyan dhava chi machiwa ina sangi ki chwe thi ki rangi lunga yisum ngunne girwa tang tuya chi kakure sem ki naza tuksum nyomong la sobe naza denzo ngunne meba so tuya kakure ta sangi ki chwe lo lobchonsa ma inbe gom nyam nyan yahu chi cheba inba ina ani sangi ki chwe ki mendi ki rangi lunga yisum la pen lakwardo rangi sem la penbe tohne sem gyuwa chinbe tohne ani semgi tengi naza tsangma meba suyo ne semgi tengi gyön tamze seba chik ani ngone tanegi dungne tamze le trebe dewa tarduk chik ten ten toku yo res dede yinba yindu ani jomden degi sangi yu chuelo tyosamza ma yinba gom nyamlen chogu res jane kati tang yo rwa aba udharan guru ma buddha dharma alai kasari lini jaste aba उदाहरणको रूपमा सानो बालकलाई एउटा सानो बालकलाई एउटा नजान्ने एउटा एक वर्षको बालकलाई यदि हामीले चक्लेट दियो भने त्यसले चाहिँ एउटा बाहिर एउटा चक्लेटको एउटा बोक्रै सायद दियो भने बच्चालाई थाहा हुँदैन भित्रको रस कस के हो उहाँले बाहिरैबाट खाएर बसे हुन्छ जब त्यो बोक्रो चाहिँ हामीले अथवा चाहिँ केलाएर उहाँलाई दियो भने त्यो बच्चाले रस थाहा पाउँछ त्यसरी नै बुद्ध धर्ममा पनि हामीले अध्ययन अथवा पढेर मात्रै सीमितले हुँदैन भनेर गुरु बताउँदै हुन्छ पढेर अथवा चाहिँ यो सीमितमा राखेर हुँदैन बुद्ध धर्मलाई पढिसकेपछि सुनिसकेपछि अन्त्यमा हामीले अभ्यास र एउटा ध्यानमै ल्याउनुपर्छ भनेर गुरु बताउँदै हुन्छ त्यसैले पनि बुद्ध धर्म अघिको दवाई जस्तै जस्तै एउटा डाक्टरले एउटा रोगीलाई दवाई दियो भने त्यो दवाई लिएर राखेर मात्रै हुँदैन त्यो दवाईलाई दिन प्रतिदिन बेलुकादेखि बिहान कसरी सेवन गर्ने कसरी खाने भने त्यो रोगले निको पारेको जस्तै अब बुद्ध धर्म पनि हामीले सिर्फ केवल पढेर सुनेर मात्रै नराख्ने र बुद्ध धर्म पनि अब यसलाई ध्यान तपस्या गरेरै भित्रीको मनको एउटा चित्तको क्लेश र दोषहरूलाई नै एउटा नष्ट गर्न सक्यो भने ताकि हामीले बुद्धले भनेको जस्तै अन्तिमको एउटा सुख अन्तिमको एउटा जस्तै अघिको रोगहरूबाट जस्तै मनको रोगहरूबाट हामी मुक्त भएर अन्तिमको बुद्धता प्राप्त गरेको ठुलो सुख हामीले प्राप्त गर्न सक्छौँ ओ या त्यही हिँड्छ त्यो गम यामले छ रेस त्यसै कारणले पनि पढाएर सुनेर मात्रै नभएर बौद्ध धर्ममा
ध्यान तपस्या अति महत्वपूर्ण छ त्यसैले पनि ध्यान तपस्या हामीले गर्नु पर्दछ अ त तेने ठ्योइङिबा गोम न्यामलिन छेगोरेते निमा ताक्वा गोम न्यामलिन छेगोय किमजें कारेरेस आ छम सम गोम न्यामलिन छे अनि योक्षान दिग्रो वासरवा तेने लावा इना अब दोस्रो प्रश्न दैनिक रूपमा प्रत्येक दिन हामीले किन ध्यान तपस्या गर्नुपर्छ भनेर यो प्रश्न थियो र यो प्रश्नमा हामीले चाहिँ दैनिक रूपमा नगरेर चाहिँ एक दिन गरेर दुई तिन दिन राख्दा पनि भइहाल्छ नि रे भनेर कुरो बताउँदै हुनुहुन्छ त दिल या पेङ्गी थोने सुकी ल लेन्दी पेङ्गी थोने पेन नेपची कि ने त सोसो पे नज तुक्चा यो बची हाखवा छ त नज दुजा यो हाखो ने अम्जी कि इनाया त नज दिपे मसु तुक्चा रे खेरांगी पेन टिभी नज तुक्चा दिन यो रबा ओ त तिन्दे कि पे नज दुजा रेस तिन्दिगी नजर दि अनि ठायाला अनि चिखेराङ्गी दावा दिने दि पर्दो माथा इम्बे खप्ग्याको गरे मेसाको गरेस तिन्दिस माछि लब इना अनि दिदी नेबदिगी अम्जी थिलया न छमसम मेसागी अनि तक्वा सागी मेस लब इना डिग्रे डिग मारे डिग मारवा त्यो त खोराङ्गी नजर दे ठायाकी ठन्दाला खान्दा नजर मेसाया गोचुने नजर ठायाकी परुला amjigi chetal lava nashi susu ina yang one nazat ngone tha goa yimba yinde ota shoge me sa su de shoge sa ningun sa su ningo te tharing sa sang sa nima takpa sa na khale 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 nazat tha gro wa namgyu khat me sa se de takpa ma sa je cham cham sa na tha gmun do wa pena ngara zu nebe na la nebe nyop to din zu te de me takda sa ro ma je ba che ane amji kangye shi bu te nazat ta ro ma je pe kangye do wa ti chik che che sanga nāza tāyā mē tākwa sāgu guduwa, jīk chē. Tā pē nīpa dī, ngā rāndzō rāwa chāshāwa yīmbā yīna, kālā tākwa sāgu yorwa, rāwa. Tī kārjīna sāgu wā rā, chōgō tōkbē dūngē dī, sē tūgu wā mā rā. Chōgō tōkbē dūngē dī, sē gōm tūgu mē zā, tōkbē dūngē lē chēbē chē tō, kālā sāgu wā rā. Chē tā nīma tākwa pē kālā sāgu guduwa, shōgē sāyā, nīngu sāyā, tā gōngdā sā māsā nāsō yōrē, kāngdā nīma rī rī kālā tākwa sō kārē sā na, sūsū gī tōkbē dūngē lā sōbā dūngē mē bā chā gu guwā rē, sūsū sūbū gī lūtūp dī yākū jī gē gu guwā rē bā, tī chē tō kālā dī tākwa gu gu yōrē bā. O tī nā shī, sāngī yu chū sē tē tākwa chē bā yī na, chō jī nē sūsū gī bē lūngā īsūṃ gī nāngā dukjā gī rī kāng īmbā dīgī dī anī gyurchū tāngyā lā jīk pēnguā rē chō jī nē sāngī gī chū yu tī tākvā chēvā yī na sūnāṃ gī chō tā īshī gī chō sā nē rāng gī sīm gī tīng dū nūpa mīksē jī lē bē tō nē anī jī gī jī chāvā khatī īmbā yī nē chāvā bē lām lōng yōng yā tō tīndī gī khēvā yō rē tīndī īmbā yīndū tsāmbā lū gī dūngē, pēnā kālā gī lū gī dūngē mē bā sē bā tā chēp chī lū lā yā tōp kē bā nāng shī sāngī gī chū tē kī yī nā yā nima tāk bā ñam nē chē bā yī nā nima tāk bā ngā rā rū lū sīm lū ngā yī sūm gī dūngē tā kē mē bā sē bā tā chēp chī lū ngā yī sūm gī nū bā tī kōng nē kōng tū yā bē gu yō rē tēn tē yīmbā yīn sā nima nē nima tāk bā nī rē nē ñam nē chē bā rē sē rā अब एभ्री डे दैनिक रूपमा प्रत्येक दिनमा हामीले किन अभ्यास गर्नुपर्ने भन्ने दुईटा उदाहरण सहित बताउनु भएको छ र प्रथम उदाहरण चाहिँ के हो भन्दाखेरि यदि ठुलो बिमारी अथवा चाहिँ रोगले ठुलो रोगले चाहिँ एउटा ठुलो रोगले लागेको एउटा बिमारी छ र त्यो रोगले लागेको बिमारीलाई यदि डक्टरको सल्लाह अनुसार डक्टरको सुझाव अनुसार यदि दबाई लिएन भने अथवा चाहिँ डक्टरले अथवा चाहिँ महिना दिनको सल दबाई दिएको छ अथवा चाहिँ दुई महिनाको दिएको छ अथवा पन्ध्र दिनको दिएको छ र डक्टरको सल्लाह सुझाव अनुसार उहाँले चाहिँ दिन प्रतिदिन उहाँले डक्टरले भनेको जस्तै एउटा लिएन भने त्यो जुन रोग छ त्यो निको हुन सम्भव छ कि छैन त्यो असम्भव हो त्यो हामी सबैलाई थाहै छ त्यसैले पनि यदि त्यो रोगबाट निको हुनको लागि त्यो रोगबाट मुक्त हुनको लागि हामीले दैनिक रूपमा डक्टरले दिएको सल्लाह सुझाव अनुसार हामीले दबाई लिए भने हामी पक्कै पनि त्यो रोगबाट चाहिँ निको हुन सक्छ जस्तै त्यसरी नै हामीले आफूले एउटा मनको रिस रागहरू त्यस्तै तरिकाले पनि हामीले मुक्त गर्न सक्छौँ र दोस्रोमा चाहिँ के हो भन्दाखेरि दोस्रो उपाय चाहिँ के हो भन्दाखेरि दोस्रो उदाहरण चाहिँ
हामीले दैनिक रूपमा किन खाना खानुपर्छ त्यो हामी सबैले थाहै छ। दैनिक रूपमा हामीले किन खाना खानु पर्दछ भन्दाखेरि हाम्रो एउटा भोक अथवा चाहिँ प्यास निभाउनको लागि अथवा चाहिँ भोक हुन्छ हामीले भोक लागेको छ त्यो भोकको दुःखहरू मेटाउनको लागि हामीले प्रत्येक दिन खाना लिन्छौँ र त्यो मात्रै नभएर शरीर स्वास्थ्यको लागि शरीर राम्रो हुनको लागि पनि हामीले दिनदिनै भोजन पनि गर्छौँ। त्यही भएको हुनाले पनि रोगबाट निको हुनको लागि दबाई राम्ररी लिनु पर्यो र आफ्नो एउटा शरीरमा रोग नहुनको लागि शरीर स्वास्थ्य हुनको लागि पनि दिनदिनै हामीले खानाको सेवन गरेको जस्तै अब हाम्रो चित्र मनमा भएको एउटा क्लेश र दोषहरूलाई अब हटाउनको लागि बुद्धले भनेको जस्तै सद्गुरुहरूले व्याख्या गरेको जस्तै दिन प्रतिदिन दैनिक रूपमा हामीले अभ्यास गर्यो भने शरीर वचन मनमा भएको क्लेश र दोषहरू दिनदिनै हट्दै जान्छ र त्यसमा चाहिँ दिनदिनै हामीले ज्ञान गुणको कुराहरू बढ्दै जान्छ। त्यसैले पनि दैनिक रूपमा अभ्यास गर्ने महत्त्वपूर्ण छ कि छैन त्यो यो दुईवटा उदाहरणले हामीले बुझ्न सक्छौँ। हो त धेरै अझ दिइन्छ कि अनि नङ्छु कि नङ्छु ल कम यम्ने छेक जयन्ती ताङ nima re re la nyamne cheko re se de she re ta dinde yimba yin za ta de pe je na la ya rwa ta chape si aba dui ta prashna ma agi jastai dainik rup ma abhyas kina mahatwapurna bhako cha ra buddha dharma ma pramukh buddha dharma ko euta mul abhyasai athwa je dhyan ho bhanne dui ta prashna ma je hamile aba bujhna sakchau tesai pani aba kitab ma herna saknu hune cha oh ya te sumba chedadu nyeri gom nyamne chedzu dortum sheba las tongmar nyeri nyamne cheba la chowa kebe chir dingi kalchen yingur chungse shenas kelanzu puyik dindu ta a ha shugu nebali loktu nebali dingurwa nima rere ne nyamne mebar rangsim chakdang nyomong kone wangdu tangne dikba sokin chede nima dan dindra dawa loje mise kyalwa yena rāngi lā tūndrū sōlē kēpārdū pākbē mīlū shī tōp yōkyāng tē tēmē tōngsē tāng tōlā tū tāngbā yīn sā tī pātū chī Aba agi maile bhāni gu tiyo jay kiyo bhanda sumbha sabha pratham dainik abhyās garna ma khushi jagauna ko lagi yo mahatwapurna rahiko bishay thamru shoktang di talan na shoktang di tas 234 ma ani nyamdo lokdu jamba nyamdo du tas la 234 ma nepali ma herna saknu hune cha ra tesma alikati shabd haru athwa jai nabujhne cha bhane त्यो चाहिँ पेन्सिलले अथवा चाहिँ कोरेर राख्नु लाइन राख्नु र अन्तिम आएर फेरि यो सोध्न सक्नुहुनेछ तपाईँले होइन त्यो चाहिँ त्यसपछि अब दैनिक रूपमा साधना गरिने विधि संक्षिप्तमा भन्ने माथि छ त्यो पेज नम्बर 34 234 सर्वप्रथम दैनिक अभ्यास गर्नमा खुसी अघि गुरुले बताउनु भएको चाहिँ खुसी जगाउनको लागि खुसी हुनको लागि यो महत्त्वपूर्ण रहेको विषयमा अलिकति वर्णन गर्ने हो भने अलिकति भन्ने हो भने प्रतिदिन केही अभ्यास नगरी आफ्नो चित्तलाई राग द्वेष मोह मात्रका वशमा पारी पाप गर्दै गएर दिन हप्ता महिना वर्ष गर्दै जीवन बित्यो भने आफूले पशुको भन्दा विशेष मनुष्यको चोलो पाए तापनि त्यो शरीर अनअर्थ अथवा चाहिँ यस्तो मिनिङ अथवा चाहिँ त्यसको अनअर्थ र खाली र खेरो जानेछ त्यहाँसम्म तपाईँहरूले चिन्ह लगाउनु चिन्ह लगाउनुहोस् है तद्दिङे कि किरण जोलो या नेङ्गा छम्बु सुगु हिँड वा छौ चेन्ने त अन्त भिडियो क्यागुहरू वा ती नालाई जु टुक्रो वा त्यसो अझ मङ्बु चाहिँ कि थाङ्बु खरि सिङ्गे मिन्दु लाना चुम्दिनदेखि खरि सुँगेर लाना चिता डर रिडु कि सिम्चे थामे बस्यो अरे dōwa rītū kī sīmchīn thamche lā rāng rāng sūsū lā lū chī yōrēs, sūpūrē rī yōrēs. Chātā tīndi yōrē tē dōwa sīmchīn kī nāng lō nē dōwa mī kī sūpū tī tsā chē shū rē lā bātā. Dōwa mī tī kī sūpū tī kī tō nē anī bē chē chī chī kī yīmbā yīnā tsē dī lā pēmbā, kē wā chē mā lā pēmbā tār tū sāng kī yō gōbāng tō bā tīndi kī tō nē pēntō chī tō yā yōrēs. lū dīgī tōne, alī chū sīngi dī kē mālē nā yā, mī zī dāgā rāngā yā, rāngā shīngi mī māngbō lā pēntō chī kīñ chī chē tūgu yō rīs.
Ludi Shibuji, the Zachimbore, Ludi Peju Yakutangore, Peju Tolatangoma, Sungor, dependent at Chigre, Chicche. Never the Carellana, Doa Miller, Lu Zachimbu Yobatom, the Masepe, Doa Miller, Mixigi, Kichichi Carrier, Lavaina, Sim. Me Sim Tigi Nanglo Laya, Mangbu Yobinane, Zuji Carellana, Namju, Ludu. Intelligent, shut up, request it. So the me request the Peju Yakuji Tang Tuba Yina, a bad me request digi tone, chawa lachin drup to worry. Ranshin a pembe turn lachin drup to yore. Rua. Then the Yimba Yinza, Susu draw meji yin lap, Miller ya za chimbu yu devi supu dindiji ra, Miller ya za chimbu yu devi namju request dindiji nye, Dindigi supu dida, namju di Peju loqua jila tang. Better Dikwa Jangjang Sache, Chimbayina, Pangbu Shure, Sungorda. Hongsoa. Watch the Dins are Dip Pangbu Yimba than the Shangore. Till a Pangsim Gigimendoa. Gomu Yang Yaka, the Tongra Chick, the Mumjik, the Wajik, the last one, then a better got a Gajo Lumbaka and Yanni, then a carriage, Chego, the Timla, two would do, and Yokra Shego, the Shivu Chigorwa. In a Gomu Bum Tungjur Mangule Sacheve, Luda Simdi, Tola Dola, Nang Mere, Zig Mere. Kaya ko jo same day yo mare kaya yo marwa wata dinga ngo notu chimbu chi tambu di chimbu cha gurda bhagwan buddha le ajat bhagwan buddha le varnan gareko cha bhagwan buddha le bataeko cha bhanera guru batadai huncha aba bhagwan buddha le jun cha lok ma pani ke bhaneko cha bhandakheri cha lok ko bhava chakra bhitra yo jambudip yo sansar ma anginit prani haru cha अनगिनित प्राणीहरुमा चाहिँ हामीले पाएको एउटा मानवको चलो छ यो चाहिँ सर्वश्रेष्ठ मानवको चलो हो यो चाहिँ एउटा मिली रिम्पोचे भनेको यो पाउनको लागि पनि अत्यन्तै गाह्रो र एउटा भनौं न हामीसँग सबै चीज गर्न सक्ने एउटा सबै प्राणीले नभएको एउटा अति उत्तम मानवको एउटा चलो पाएको छ त्यो चाहिँ र यो मानवको चलो पाएर पनि यदि हामीले राम्रो कार्यमा धर्म प्रति नलागेर अथवाजै हिने भने यो शरीर उसै खेरो जान्छ यस्तो अमूल्य एउटा शरीर छ र अमूल्य शरीरमाथि फेरि हामीमा एउटा चित्त र एउटा राम्रो मन छ सोच्न सक्ने बुद्धि र विवेक छ हामीसँग राम्रो गर्न सक्ने एउटा क्षमता छ हामीसँग र यस्तो मिली रिम्पोचे यस्तो सर्वश्रेष्ठ मानवको चलो पाए त पाएर पनि हामीले फेरि यो धर्मप्रति यति महत्त्वपूर्ण विषयहरूलाई ध्यान नदिएर चाहिँ अथवा जे अन्य विषयहरू जस्तै यो संसारीको विषयहरू जस्तै धन सम्पत्तिको अथवा जे बिजनेसको लागि अथवा जे शान्ति नै एउटा कुनै विषयमा चाहिँ हामी कलझगडा गर्छौँ र ठुलो ठुलो एउटा चाहिँ अथवा चाहिँ त्यो कलझगडाले गरेर ठुलो ठुलो एउटा अदालत समेत हामी पुग्न सक्छौँ त्यसमा हामी अदालतमा गएर पनि म एउटा प्राप्त गर्छु भन्ने एउटा टार्गेट एउटा उद्देश्य लिएको हुन्छ र अर्को साइडमा जुन हामीले मानवको चलो पाएको छ हामीसँग मन छ विवेक बुद्धि छ सबै गर्न सक्ने छ र आफ्नो अगाडि सद्गुरुदेखि लगाएर बुद्धको अमृत वचन छ र यसमा नलगिकन चाहिँ जुन पाएको मानवको चलोलाई यत्तिकै खेर फाल्यो भने हामी अघिको गुरुले बताउनु भएको जस्तै यो भन्दा आफै एउटा ठुलो मूर्ख हो हामी अथवा चाहिँ मूर्खता चाहिँ मूर्ख पनि हामी अथवा चाहिँ हामी दिमागै नभएको पशु सरह जस्तै अब हामीसँग शरीर र मन बुद्धि विवेक सबै भएको हुनाले पशुभन्दा फरक पारेर चाहिँ एउटा बुद्धको धर्म अथवा बुद्धको ज्ञानप्रति लागेर चाहिँ यो मानवको चलो चाहिँ राम्रो ठाउँमा पुर्याउन सक्नुपर्छ भनेर गुरु बताउँदै हुनुहुन्छ तदिने अनि Younger Gombachi share, Roa Pena Gaga Pape Yulia, Anni Daja Gitumba Rangiche, Tinan Shinki Penjin Jubin, Tujinki Yulo Sova, Teda Yorva, Tedu Sama Doa Misha Darwa, Doa Mi, Roa Tinan Shin, Nanjur Nimi Gi, Lach Laman Namba, Tinan Shinki, Kaku, Saka, Gilu, Tizunala, Pekibu Tamba, Samgi Mikabe, Kidu Chumbo Bambu Chon Yorva. 저도 콘도 있나야 미도와 미샤다르와 다 이 배낭 아주 용다라 지주 밀어 쓰기를 깨라침을 쉬우러 곰쳔바
어떻게 공야 좋아 미래와 다 제가 공야 미리 다 뒷나신이야 잠블린디 나로라 미가시 원래 단에 이게 딕바 미좀 전에 랑다 신라야 내가 친구께 인기 미든지 중요해 든지 좋아 미래와 배나 차셔봐이나 막신 당부기야야 막신 이바기야야 딘데기 까불어야 미수 착수로 쉬우체 대신요래 단다 인바 이나야 심배드거로 마갸브님 심지 망불로 내버기게 미어로 상어 미어보다 저다가 미치기 미리치기 소소기 류다 미 류대다 미 심데 배주 약후 땅네 소소랑이 상게 소소랑이 장주 셈바차 소소랑이 돌돌 첨부차 차바다 냠도 좋았음지 망부질 디기테 토거와 람된제 토거와 야 미 릭지디 수수기 미 류다 미 셈데 배조 록발라 땅네 라야 마키바 셴야 마키바 좋았음지라야 동에 빡도 메바 째네 텐데 체게 총으로와 다체다 콘주 니가 니가라 미 류다 미 셈이여바 찌거로 레데 배조 땅땅기 개발라 때네 직상부 시부직 직년바 시부 차오로와 제가 디 차야 도와 디 차야 여야 디 가래 미 류다 셈데 근데 이마 인자 미 류다 셈데 배주 로바 땅나 독자 시부 차야 여다 미 류다 셈데 배주 야부지 땅토나 상게스야다 타르바스야다 기부 담바스야 근데 이게 랑신을 편도 지게 미배 시부들이 차야 여래 근데 인자 미 류다 셈세디 하장기 누바 친부 용이지 레스 짜 친부지 레스 거래 Nalandaga, or your Jumbo Dima, Jatine Mahapandit Harusha, Bodhisattva Harusha, Tisabayota Manchini, Hamizas the Sarvasadaran Manchu, Nalandaga, Satro Pandit Lagaitka, Ashi Yogi Haru, Lagaitka, Yingma, Kagyu, Sakya, Gilu, Sabai, Terabada Mahana, Bajarianaka, Sabai Goyota Maha, Siddhi Purusharu, Sabai Hamizas the Sadaran Manchu, Vaner Guru Vatadunja. र अब लगायतका झिझिन मिलारपा हामीले थाहै छ सबैले झिझिन मिलारपा उहाँ एउटा महातपस्वी एउटा बुद्धता एकै चुनीमा बुद्धता प्राप्त गर्न सक्ने एउटा महातपस्वी उहाँ र त्यस्तै गरेर अब हामी जस्तै एउटा सर्वसाधारण मान्छे र जस सबै हेर्दाखेरि अब हामीमा एउटा के छ भनेर अघि नै गुरुले बताउनु भइसकेको छ हामीमा एउटा शरीर र शरीर छ एउटा राम्रो शरीर छ त्यसमा हामीमा एउटा दिमाग छ र एउटा राम्रो शरीर र यो दिमागले यदि राम्रो आफू र अरूलाई फाइदा हुनको लागि राम्रो तरिकाले यसलाई शरीर र मनलाई प्रयोग गरे भने विश्वमै चिनाउने आफू र अरूलाई फाइदा ठूलो लाभ हुन गर्ने फाइदा हुन सक्ने एउटा कार्य गर्न सक्ने सफलता पार्न सक्ने पनि हामीले देखेको छ र अर्कोतिर शरीर र मन अथवा जे वचनले एउटा नराम्रो बाटोमा लागेर जस्तै विश्वमा अहिले वार भइरहेको छ मान्छे मारिरहेको छ र हामी जस्तै यो उहाँहरू पनि मान्छे नै हो भनेर गुरु बताउँदै हुन्छ र मान्छे त हो तर एउटाले सही बाटोमा सही तरिकाले प्रयोग गरेको छ र अर्कोले विपरीत अथवा जे गलत बाटोमा लागेर चाहिँ विश्वमै कलचकट अशान्ति मान्छे मारिरहेको छ त्यो एउटा त्यो पनि मान्छे नै हो त्यो भाग हुनाले मान्छेमा यति ठूलो शक्तिशाली छ शरीर र मन वचन अथवा यति शक्तिशाली छ राम्रोमा प्रयोग गरे भने बुद्धतासम्म प्राप्त गर्न सक्नेछ बोधिसत्व सबै हुन सक्नेछ र बुद्धता प्राप्त भइसकेपछि आफू र अरू सबै प्राणी हितको लागि ठूलो लाभ हुन सक्ने अथवा चाहिँ काम गर्न सक्छ र यदि त्यो सही बाटोमा नगए भने गलत बाटोमा गए भने यस्तै अब विश्व नै ध्वस्त पार्न सक्ने अथवा धेरै मान्छे मार्न सक्ने नराम्रो राक्षस पनि बन्न सक्छ त्यो भाग हुनाले त्यो पनि राक्षस पनि मान्छे नै र अर्को एउटा बोधिसत्व बुद्ध पनि मान्छे नै त्यो भाग हुनाले मान्छेमा यति शक्तिशाली रहेछ यति शक्ति रहेछ कि अब प्रयोग गर्नेमा भर परेको छ भनेर गुरु बताउँदै जस्तै राम्रो र नराम्रोमा कसरी प्रयोग गर्ने यसमा भर परेको छ धेरै यहाँ धरेङ अरान्जो अनि त खासै त मान्ने थुसारे खासै साबतारे थुयोरे नि खरि शुन्दे दुस्लाइन चुमदिन दिगि सुंगबारे सेदि गुमजेन सो मायमबा चुमदिन दिगि सुंगब सुंगया चुमदिन दिगि सुंगबारे ते नंजु गि मुइन नि सु समलो ताइन मोने छाग योरे दिन्दे यम यिनजा रंगल थबे मिलु जंबु छेन तेदा रंगल यदेबे मि सेम नमजु सेगि निबाते
아니 배주 야부 땅에 백해지므레스 톨라큐네 마당으로 제스 제네 샌드브슈아이 부글슈아이 레글슈아이 아자 야 우파시 드바이고 아타오지 아가디네 아이코 요타 धर्म मित्रहरु अगाडि नै आएको पनि छ अझ नया आगु पनि छ यो अवसरले लिएर के भन्न चाहन्छु भन्दाखेरि अब हामीमा एउटा जुन बुद्धले भनेको हो गुरुले भनेको हो भनेर मात्रै सीमितमा नराखेर बुद्धले भनेकोले एउटा अझै त्यसलाई खोज तलास अनुसन्धान अभ्यास गरेर साच्चिकै हो कि हैन भन्ने एउटा थाहा पाउनु चाहिँ एकदम महत्त्वपूर्ण छ त्यसैले पनि अब जुन अब आफूले पाएको एउटा सर्वश्रेष्ठ मानवको चोलो छ अघि भनेको जस्तै सबै चिज हामीसँग छ बुद्धको ज्ञान गुरु सद्गुरुहरू सबै छ यसलाई खेर नफालिकन आफूले दैनिक रूपमा अघि गर्नुपर्ने विधिहरू दैनिक रूपमा अभ्यास गर्नुपर्नेहरू यो बुझ्नुपर्छ भनेर गुरु भन्दै र आफूलाई भएको एउटा राम्रो शरीर र शुद्ध मन छ राम्रो यो शरीर र मन र यो मानवको चाहिँ एउटा मिलिरिम्बर चाहिँ प्राप्त भएको छ यसलाई चाहिँ एउटा राम्ररी एउटा गलत बाटोमा चाहिँ नलगिकन गलत ठाउँमा नपुर्याइकन एउटा सदुपयोग राम्रो प्रयोग गर्नुपर्छ भनेर गुरु बताउनुहुन्छ थान्त सुसु लाग्पालया मी लु चाछम्बु दिदा मी सेम चाछम्बु नम्जु दि यवे कबला Susugi pejo tang machin, pejo loba, diva yang yang sane, chimbayina. Maomba yanger tende mi lu tokere tokumare, tesumreta. Tanda gikewa juma dagara, o nga tanda nashi kewa juma nga mi imba takchere, ni subudi mi suburan chagre, nga mi semeran tokere, namju riba yungi dire chagre sene, pe takchere kakushirare. Kewa juma di, legi wangi, Nyesuan ke sewari, nyawa ke sewari, yeda ke sewari, tundul ke sewari. Kete mi inba ina ya, sangi chumden degi choy la deba che gengi mi tel legi yome tesumre, rwa. Tere inba indu zamba, susu lakpa lo yewe kato la, dabu gyab shenba jikdan, peju yabu tangto la che di, shira ke chumre song. Aba hamile jun, sarvasrashta manapko cholo pahako cha, यो जुनी पाएको छ यो जीवन पाएको छ यो जीवनलाई अथवा चाहिँ राम्रो ठाउँमा प्रयोग नगरेर यो पाएको जीवनलाई पनि जतिखेर पनि कुकर्महरू गर्ने नराम्रो कार्यहरू गर्ने नराम्रो सोचहरू ल्याउने यति नै पाप कर्म मात्रै गएर यो जीवन बित्यो भने अब पछि आउने जन्ममा यस्तो जीवन पाउन अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै कठिनाइ छ धेरै गाह्रो छ यसरी जुन हामीले पाएको चिजहरू फेरि फेरि पाउनलाई धेरै गाह्रो छ भने गुरु बताउँदै छ त्यसैले पनि अब अहिले पाएको बेलामा हामीले यसलाई राम्ररी एउटा चाहिँ प्रयोगमा गरेर सदुपयोग गर्न सक्यो भने पछि हामीले सुगति लोकमा हामी पुग्न सक्छौँ जस्तै यदि हामीले अघि जस्तै कुकर्महरू पाप कर्महरू मात्रै गऱ्यो भने भोलि प्रेत लोकमा अथवा नरक लोकमा पशु लोकमा जन्मिन पनि हामी जन्मिन सक्छौँ र यदि मान्छेमा जन्मिए तापनि फेरि एउटा बुद्धको जस्तै एउटा सद् शुद्ध धर्म भएको सद्गुरुहरू भएको महापण्डितहरू भएको ठाउँमा हामी पुग्न सक्दैनौँ त्यो भएको हुनाले सबै चिज हामीसँग भएको छ सबै सम्पूर्ण चिज हामीसँग छ यसलाई राम्ररी एउटा प्रयोगमा ल्याएर चाहिँ हामीले अगाडि बढाइसक्यो भने आफू र अरू सबैले फाइदा हुन सक्छ Pecho yaku chitang. Pecho yaku tang sayade karre lana semba sangbo chigda. Semba sangbo toni, lugi toni, rangshin la penba chaya ti ke cheshore. Ta ti gang la, ani, che dan dre yongdu, yerab chosan yewe gang la, che dan dre yongdu, ngonde tangne, susu ki semdi gyache gyane gya, gunju sumle ya, lodo yije che. O, gunju chigi, Tumba shakya tumbe, gongba tang tumbe tawane, susu meze tanga nangba yinda, sene laba nangshi, nangbe tumba, chumden dele ya, kiamne su sine, kongi sungbe ka nangshi, chene, dikwa pang, gyewan du, rangi simgyu di pa du tuba chik, dikwa chiya meze, gyewa pusung soba chik, rangi simne yonsu, dine sangi tenba yu sunga nangshi ngi, nyamne chene, chimba yina, ane ngone tangne, rangi tobe mi lu da semte,
배주 약부 땅 세는 들었을 거다. 어버 하밀레이 바이고 준 아프노 하트마 바이고 요타 어물레 요타 만압고 졸어서 어물레 집은 삶으로 하트마 서일이 제거래 분이 아프네 하트마 서일이 그러 아프네 하트마 바이고 마티 어버 하밀레 असल सोच असल विचार हामीमा उत्पन्न हुनुपर्छ र असल सोच असल विचार बानी व्यवहारदेखि सबै राम्रो भइसकेपछि अब हामी बौद्ध मार्गी हो अब बुद्धको चेला हो भन्छौँ हामी र अब धर्मसँग सम्बन्धित भइसकेपछि हामीले त्रिरत्नको हृदयदेखि नै त्रिरत्नलाई शरणमा जानुपर्दछ बुद्ध धर्मलाई राम्ररी बुद्ध धर्मको ज्ञान सुनेर चाहिँ बुद्ध धर्मलाई ढोग्नु पर्दछ र यो बुझिसकेपछि अब बुद्धले भनेको अनुसार अब म राम्रो एउटा शुद्ध बुद्ध बुद्धको चेला बनेको छ बौद्ध मार्गी बनेको छ अब म बुद्धले भनेको अनुसार गर्छु बुद्धको दर्शनले म सुन्छु बुद्धको अभ्यास म गर्छु बुद्धले एउटा राम्रो नराम्रो छुटाएको रहेछ त्यो म बुझ्छु भन्ने एउटा मनमा लिनुपर्छ भनेर गुरु बताउँछ त्यसैले पनि जतिखेर पनि पाप कर्महरू कुकर्महरू नगर्नु जतिखेर पनि राम्रो कर्म गर्नु सहयोग गर्नु धर्म गर्नु आफ्नो चित्त मनलाई शुद्ध गर्नु यो नै बुद्धको धर्म हो भनेर गुरु बताउँदै हुनुहुन्छ तिन्दै चाहिँ छैन अनि रङ्गी लुदा सेम्दे भेजु यापुतावारे र बुद्धले अघि भनेको जस्तै यसरी हामीले गर्यो भने हामीले पाएको एउटा शरीर र मन छ त्यो चाहिँ एउटा राम्रो ठाउँमा पुगेको अथवा चाहिँ त्यो चाहिँ सही प्रयोगमा ल्याएको हो भनेर हो तिन्दै छेने अनि चाहिँ गेवा यापु डुब निमा चिक डुब नि डुब मिजे चिक न डुब्ने छिन अनि खरि यो रे लान त त्यो हो त्यो ठेला तेने यस्तो हो त्यहाँ पेन नराम्रो दिक् निमा निमालाई दिगो छेने छिम्बाइन केवा नि केवालाई निगुरे लबरे निमा नि निमा नि गेवा छेने छिन केवा नि केवालाई या फेङ्गिरे लबर त छ त ओ दि मा सिक्यो रुवा दिग्वा छेव दिग्वा छेव यिन केवा नि केवा न्योदाङ्दि थेला तेने रङ्गी दिचि कुन्दु दुङ्गावर गुरुवे सिन्धु थप्दु दा लेम्बा यि थेन्द सोङ्जाङ्स हो त तिरे लेम्बा यि छेसाङ छे याबु मा छेव छे मिलु ठोला ताङ निमा निमा दुन्दा दुन्दा दावा दावा ने ठोला छिम्बा यिन केवा नि केवा ल या न्युग्रे सिगर अब त्यसरी हामीले जीवन बिताएमा भन्ने ठाउँमा त्यसरी हामीले जीवन बिताएमा स्वयं यस जुनी र अर्को जुनी सबैमा दुःखी हुने हुनाले अत्यन्तै दुःख त अवस्था र मूर्ख हो भन्ने अब त्यसपछि त्यसकारण यस धर्मका अभ्यास राम्ररी बुझेर नित्य रूपमा भनेको चाहिँ जहिले पनि सधैँ अभ्यास गरे भने एक दिनदेखि जीवनभरमा बिताएको समय खेरो नभई अर्थपूर्ण हुनेछ न्याम्नेन्दे लेपर त तिन्दै यहाँ यिन्दु निमा निमा कि न्याम्ने छेतान्दे याबु सेने निमा निमा याबु छेन अनि खरै यो रहेछ न्याम्लेन्दे लेकबर सेपा त सेने कि गुन्देने न्याम्ने छेन निमा चिक ने सुङ मिसि चिकी थुयुन्दे ठोला मेप थ्यन्त देम्ब होङला धी नमिङ्गी डिबी केवा छिमर देन्ड्रो थोबा ताङ गिदुङ्गी डिबी केवा छिमर या न्याम्ने दिसिन छे थोब सो दिसिङ्गर फेन्दो छिम्बु योपे सिन्दु खाल्छे यी तेन्द्र यिन्दु छाङमे दिदर छे थुना सम्दे दिर दोङा निगे ने दुदे न्याम्ने छिजु सेन्दु छुङ त्यो लोता अलि तल र माथि पुगेको जस्तो लाग्यो तपाईँहरूले त्यसमा त्यसकारण यस धर्मका भन्ने विषयबाट हेर्नुहोस् त्यसकारण यस धर्मका अभ्यासहरू राम्ररी बुझिएर नित्य रूपमा अभ्यास जस्तै दैनिक रूपमा सधैँ अभ्यास गरे भने एक दिनदेखि जीवनभरमा बिताएका समय खेरो नभई अर्थपूर्ण हुनेछ त्यसको परिपक्व फलले अर्को जन्ममा सुगति प्राप्त हुन्छ र सुगति लोकमा जान सक्छौँ र हेतु अनुसारको फलले गर्दा फेरि पूर्ण जन्ममा पनि यस्तै अभ्यास गर्न सकिने आदि यस जन्म र पूर्ण जन्म दुवैमा ठुलो लाभ भएको कारण अत्यन्तै महत्त्वपूर्ण रहेको छ त्यसो हुनाले सबै बौद्ध मार्गीहरूले यसै अनुरूप गर्न सकुन् भन्ने सोचले यहाँ सूत्र र तन्त्र दुवैको मर्महरू अथवा चाहिँ इम्पोर्टेन्ट सङ्ग्रह गरेर अभ्यास विधि बताउने म इच्छा जागेको थियो भन्ने त्यहाँसम्म चाहिँ
shodang de da tikten de sungda page da line de sungda nepali a tyo je aba tala bata 234 ko tala bata here bhane 1 2 3 4 5 6 6 ma pareko cha tyo je o ya ta phyi de dire dwa shodang ni ge geju ki de le yore tenan dishe ba las nye songe phyi nye songa ta de ne si shoa tena disheba las ngatu ni sema tha yar langde nyalthi rangdo kangba kilung chene didar samte es lama thubu ongbe jendang dagi nire gom nyamnen chawala thu che a tibadu chu lokta aba tes karan le kina mahatwapurna bhanne bishay ma jai tes karan yi bidhi haru esari chan hamile bihana nindra bata biujine bittikai आफ्नै खाटमा पलेटी कसी आफ्नै खाटमा उठेर पलेटी पारेर यसरी भवन गर्नु पर्दछ शास्त मुनिन्द्र भगवान बुद्धको म अनुयायी हो अथवा म चेला हो चेलाले गर्ने साधनामा छ प्रकारका साधना विधिहरू समेटेका हुन्छन् नेपालीमा चाहिँ तल छ 234 को तल लाइन में तल तल लाइन में छ को दि पेज ता लाइन दि लकिलकि छ 234 मा 234 नेपाली मा 234 234 अदि चिन्हल दि ताग्यागी छैन अनि लाग मारेस आ तपाईहरुले त्यो चिन्ह लगाए लगाए भने यो चाहिँ हराउँदैन जस्तै अब भली बेलका गरेर अथवा चाहिँ के भनेछ थाहा पाउनको लागि चिन्ह लगाए भने राम्रो हुन्छ तदि छ तदिनमा त फ्री देले सुन्दा निके गेजु one yati bi titeng abatira wa ni re gom nyamne chawala thus ta thangbo khare thangbo dang we nen jorus dang we nen jorus ti dang su ti lang se ti ta chipar wa de ma u ma to dang we se nen jorus su ti nyamne la se nyamne dang we nen jorus su ti shoga ya lang du zamba gom nyamne khande che gore sti che ni ba thugi nen jorus thugi nen jorus su ti tōng chūpa tō sūku chūpa kāpula gōm nyamne kante chakurabe sēne ngī chē sūmba tūngi nēnjō rō sūdhī zāmba tēne shokaya lāng chū gyab chāne sūsūsū ki chokā nāla kāntuyān rāpū tēnte tā gōm gyabe kāpula nyamne kare chakurabe sē tūngi nēnjō shīpa sēgi nēnjō rō sūdhī zāmba ane shokaya kāntuyān tā gōm nyamne chē chāne shokshat tūngurī nyungung khala sāgurī gongda khala sāgurī tinanshin tsamsam chatungya yungre tuzu tas chatung khala sakari chebayine tekabla nyamne kandhi chagure siyadi ani segi nenjo che ngapa nyi ki nenjo dhwa kawunyaka nyi ta nyi malaba che nyala nyala na yakwar ngapa nyalwi nenjo nyawar nenjo sudi gongda ma nyewe kadu tela gom nyamne kandhi chagure siyadi nyawe nenjo tukwa tuishingi nenjo sudi gongdu shebe tuzu di mayinke tangbo dangwe nenjo dangwe tuzu nyiba tuki nenjo tuki tuzu sumba tungi tuzu shiba segi tuzu ngaba nyalwe tuzu tima imbe tuzu la yaman doya ki tuzu dende yorwa dende kapsu nyamne kare chagore es chene nyamne che tang tuk labare nenjor tuk sa hanswa ta shumba kiranzu tiwa tangna nyima chigi nyamne che tang te ane kande re la na ho nyamne che tang de la tuk du sene shemba chagore reswa wada sebo yinda dāngwēn nēnjō, tūgī nēnjō, tūngī nēnjō, sēgī nēnjō, nyālwēn nēnjō, tūshēngī nēnjō, sēnta tū. Aba Nepāli ma 234 ma yērna sākna unē chā, rā bhali āmi yōtā dainik rūma abhyās garni unāle pūni, bhali kunaile prashna gare bane, yō jai chā wata yōtā abhyās garni bidhi aru chā, yō praka chā prakār ko chā bane ra jai, sabai āmi man ma rāknu parcha, yō bujnu parcha bane ra guru bata dhuncha, tēsaile pūni yō kī ho bane ra, rāmrari yērnu, पहिला छ प्रकारका साधना विधिहरू समेटेका हुन्छन् र प्रातः उठ्ने बेलाको योग साधना भनेको बिहान उठ्ने बित्तिकै त्यो कसरी उठ्ने बित्तिकै आफ्नो एउटा खाटमै अथवा चाहिँ अघिको पलिटी पारेर त्यो चाहिँ एउटा ध्यान गर्ने बिहान र त्यसपछि आइसकेपछि स्नान योग साधना भनेको अब हात मुख धुने बेलामा त्योमा त्यसमा पनि एउटा पछि आउँछ यसको व्याख्याहरू त्यो हात मुख धुने बेलामा पनि हामीले ध्यान गर्नुपर्छ र दोस्रोमा साधना सत्र योग विधि भन्नाले
अथवा यो साधना सत्र योग विधि भन्ने सत्र भन्नाले यो चाहिँ एउटा समय एउटा पिरियडको एउटा समयले जनाउँछ एउटा चाहिँ मेडिटेसन पिरियोडिक पनि भन्छ मेडिटेसन सेसन पनि भन्छ यसले साधनाको समय साधना अथवा ध्यानको समय त्यो पनि एउटा योग विधि हो यो अहिले पछि यसको व्याख्या गर्छ यो चाहिँ प्रत्यक्ष रूपमा के हो भनेर थाहा पाउनुपर्छ यो चाहिँ अब भोजन सेवनको योग साधना भनेको दैनिक रूपमा बिहान उठ्नेदेखि बेलुकासम्म हामीले खाना खाजा दिउँसो खाना बेलुका खाना चिया खुवाउँछौँ नास्ताहरू खान्छौँ त्यसमा खाने तरिकाहरू पनि यसमा पनि एउटा ध्यान तपस्याको विधिहरू छ र पाँचौँमा चाहिँ एउटा सुत्ने बेलामा अथवा बेलुका सुत्ने बेलामा स्यान योगको साधना भनेको चाहिँ बेलुका सुत्ने बेलामा पनि हामीले साधना ध्यान गर्नुपर्छ त्यो चाहिँ पाँचौँमा र छैठौँमा चाहिँ अन्य कालको साधना भनेको अघि भनेको पाँचवटा बाहेक जस्तै अरू बेलामा हिँड्ने बेलामा बाहिर कतै काम गर्ने बेलामा योहरू पनि एउटा अन्य कालको साधना गरी छ प्रकारको ध्यान तपस्या गर्ने विधिहरू छ कति कतिखेर गर्नुपर्ने रहेछ त्यो आफ्नो मनमा राख्नु राम्ररी सम्झिनु अथवा चिन्ह लगाएर राख्नु हया Та ngone chena ngaranzo nima nima gi tuzu ji kege yorwa. Chaza ta tuzu kekin gi nangla mi yinkin chik, tundru yinkin chik nyi yorwa. Chaza ta tiwa tana tundru tsugi nima nima gi mizi piya dida mi gi nima nima mizi piya nila kebar yore yo mares. Kebar yore yo mare masi, kebar yo gore go mare. Kebar yo gugu mena mida tundruli kebar mindowa. Ta kebar yo gugu duna kebar gandisoyo ga, tiba chik. Ta dine mi inba chikba ina ya, mi nanglo la ya nganzu soso nangba in laga chogorwa. Tumbe nangbi tumbo chumdindegi jenrangi nangba in sigorwa. Ta nangba ma in kingi hindu, yishu, kachi, dindrigi mi chigi mizi pidang dida, nganzu nangba chigi nima chigi tuzu pidang di nyi, tuzu tangba nyi de, chikwa yina, nga zu nangba yin se mikse kaya mendoa kejo. Mendoa, tende yinba yin zang, ta nye kari lando yu lana nanga de, nga zu tenbe chumdin degi jinju gi nangba shi yinbe chane. Rwa, sangi gi chue, donga gi chue la teba kuba chiginji yinbe chane, nga zu gi nima nima gi mizi pidang te, nangba mayin ba gi, nangba mayin kingi, mitsu gi nima nima gi tuzu pidang te dang mendawa chikwa re. Haksunga, di shenbe che tu, dende chi che tuwe che tu, nyamlin di che dang lapku wa re, re suwa. Ta di nenga shivdo wa. Aba amile, duita bisay le busnu parne. Ra dainik rupma amile gare ko yota kare haru, hami yota dainik rupma yota ami manchi ho vanne, ra pasu ko bishma. यदि मान्छे र पशुको बीचमा फरक छ कि छैन भन्ने कुरा उठाएको छ यदि मान्छे र पशुहरूको जनावरहरूको बिचमा फरक छ भने त्यो कुन कारणले कसरी फरक छ त्यो हामीले बुझ्नुपर्छ पहिला र दोस्रोमा अब यदि मान्छे र पशुको बिचमा हामी फरक छ भने पशु जस्तो नगरेर अलिकति मान्छेको जस्तो स्वभाव मान्छेमा भएको बुद्धि विवेक अथवा दिमाग चाहिँ हामीले राम्ररी प्रयोगमा ल्याउनुपर्छ अब जनावर जस्तो गर्नु हुँदैन एउटा त्यो स्पष्ट हामीले बुझ्नुपर्दछ अब दोस्रोमा बुद्धको एउटा चेला भएर हामी सबै बुद्धको चेला भन्छौँ अथवा बुद्धको अनुयायी भन्छौँ अब बुद्धको चेला र बुद्धको अनुयायी भएर नाम मात्रै नभएर फेरि तैत्रिकहरू जस्तो अथवा चाहिँ बुद्धको चेला अथवा बुद्धलाई नमान्ने नन बुद्धिस्टहरू पनि छ तैत्रिकहरू अथवा चाहिँ बुद्धको चेला हामी भएर पनि फेरि बुद्धले भनेको जस्तै अघि गुरुले सद्गुरुले भनेको जस्तै दैनिक रूपमा हामीले गर्नुपर्ने अभ्यासहरू नगरिकन बुद्धले भनेको बुद्धको उपदेशहरू बुद्धको मार्गहरूमा नलागेर जस्तै तैत्रिकहरू र अथवा चाहिँ बुद्धिस्टको बिचमा फरक छैन भने त्यो हामी एउटा बुद्धको चेला भएको एउटा केही फरक परेन त्यसैले पनि हामी बुद्धको चेला भएको हुनाले अरू जस्तो तैत्रिकहरूको जस्तो अरूहरू जस्तो हुनु भएन त्यही भएको हुनाले हामी एउटा बुद्धको चेला भएको पहिलो प्रथम हामी एउटा मानव पशु नभएको हुनाले एउटा सर्वश्रेष्ठ मानवको चेला पाएको छ प्रथम र दोस्रोमा बुद्धको चेला भएको हुनाले पनि बुद्धले दिएको उपदेश अनुसार हामीले हिँडेर आफ्नो जीवनलाई एउटा सुख शान्तिले अगाडि बढाउनु पर्छ त्यसैले उनी फरक आउनुपर्छ भनेर कुरो बताइदिनुहुन्छ अनि तुम्बे जिन्जुकी नाङ्बा यिम्बे छाने मिन्डावासी कोरेस निरे निरे कि मिसे पिता र त्यही भएको हुनाले
हामी एउटा बुद्धको चेला भएको हुनाले पनि दैनिक रूपमा हाम्रो जीवन कसरी चलेको छ त्यो चाहिँ एउटा अरू जस्तो नभएर एउटा फरक तरिकाले फरक ढङ्गले हामीले अभ्यास गर्दै बुद्धले भनेको जस्तो सुन्दै त्यो अगाडि बढ्नुपर्छ भनेर गुरु बताउनु हो या तद्धि चिक्षे तद्धिन्दै यिम्बा यिन्जा तद्धिन्नाला चिक्षे यिम्बा यिना थाङ्बो दाङे नेन्जुर निस् त गोचुगु यर्दा त्यदुवा फुइ सुगु निके गेजु थिटेन थामते थाङ्बो दाङे नेन्जुर नि लवर्दा त नेपाली नाला खावले सुन शोक्तान दिलावा पेज नम्बर 235 मा माथि है त माथि छ माथिको एउटा पाँच चार र पाँच देख्न सक्नुहुनेछ छ पनि देख्न सक्नुहुनेछ र पहिलो एक भन्ने त्यहाँ हेर्नु त चिन्ह लगाउनु त्यो एक चाहिँ पहिलो प्रसन्न योग साधना भन्ने छ होइन त्यो चाहिँ प्रसन्न योग साधना भन्ने र बिहान उठ्ने बेलाको योग साधना एउटै हो या त नराम्रो नम्ग्यु भइन अनि त सोगया तु सङ्गी सेवा त छप्सा ठोसु न छप्सा ठोसेको लम्सा र त्यही दिसुगु देवालय अनि खाता दिन्छु त्यस ठुस छ अनि खेर छागो न छ अनि त्यही नै लम्सा गर अनि पेटकी पूजा लम्सा साया गर चाहिन्छ अरे त छास आस पाले आस त हो त दिँदै छे छ नि लम्सा साया गर ठ्याङ्क दुवा हो त दिँदै छ होइन ngazu chumden de gi giru tembe jinju gi nangba chi gi shoga ya langba de thire mare la bare ra zo wa o tin nang shin gi be chi gi tundu so ra ba ji gi cheda na shi chene ya ku yo mare ro wa tundu so yena ni ku de ni du se wa da tak de ani ten ru gu do wa o de de so ra che ba yena ya ku yo mare la bare ro wa o da ta wa na khan de che gu re es la na ta din ma la re ta din na la nyam ne kha she yo re thangbo dawe nenjo las thangbo ni sema tha rangi nangba yimba thende rangi kyabdang gombo ni kunju sum yi samdes anu kunju sum la ya kyamdo nanggo gar kyamdo ta kyamdo cheya la ya gebar cheba yina pali ke la phakcha shabe che chumden de gi che thangbo pali ke la sung re yulmi rang sim be ke pali ke la che sung ba yin ta pali ke la phakcha shabe che to pali ke gi thone tömba la ya tīng shiak pala chā tsaya. Tēne chumdīn dīgī chū nīpa dī samdhī dī kēla sūngruwa, samdhī dī kēla bhajā shābe chē tu buddham sharanam sēyā gī tōne kiamdru kuñchū sūna kiamdru chēyā. O, tēne dī shūgula ya pibē kē gī tōne anī tēmba chumdīn dīgī kārīn tēne chā tsaya. O ta, dīgī dī sūm kārī chē nā ya sūsū dēbare. Thūm na sūm gā chē, ma thūm na tī sūm gī nā ni chīk chē shā na mandīwa yō mā rēs. Ta dīngi ma lab kīndā. अब नेपालीमा 235 को माथि हेर्न सक्नुहुनेछ पहिलो प्रसन्न योग साधना भनेको बिहान उठ्ने बित्तिकै गर्ने साधना विधि र योभन्दा अगाडि हामीले महत्त्वपूर्ण बुझ्ने कुरा के हो भन्दाखेरि बिहान उठ्ने बित्तिकै दैनिक रूपमा हामी के गर्छौँ भनेर गुरु बताइदिनुहुन्छ दैनिक रूपमा बिहान उठ्ने बित्तिकै पहिला प्रथम हामी बेडबाट उठ्ने बित्तिकै हामी टोइलेटमा जान्छौँ अथवा चाहिँ बाहिर जान्छौँ र त्यसपछि आएर हातमुख धुन्छौँ र अथवा चाहिँ चिया पान अथवा जहिले नै अथवा चाहिँ पहिला नै पेटको पूजा गर्छौँ भनेर गुरु बताइदिन्छ र दोस्रोमा आइसकेपछि यता सरसफाइ गर्छ यताउता गर्छौँ र अब त्यत्तिकै हाम्रो समय यत्तिकै दिनभरि दैनिक रूपमा हाम्रो समय यत्तिकै खेरो हामी गइरहेको छौँ त्यसैले पनि हामीले जस्तै पशुहरू जस्तो नभएर पशुहरू भए उठ्यो खायो बस्यो सुत्यो उहाँको काम त्यही हो त्यो भएको हुना हामी मानव र एउटा बुद्धको चेला भएको हुनाले पनि बिहान उठ्ने बित्तिकै हामीले अघिको अभ्यासहरू चाहिँ पालना गर्न सक्यो भने यो विधिहरू राम्ररी लिन सक्यो भने हामीले धेरै फाइदा ठुलो फाइदा हुनसक्छ त्यसैले पनि यो विधिहरूमा अब चाहिँ पशुहरू जस्तो नभएर बुद्ध अरू जस्तै बुद्धको चेलाहरू जस्तो नभएर अब बुद्धको चेला चाहिँ बन्नु पर्यो अथवा बौद्ध मार्गी बन्नु पर्यो त्यसको लागि हामीले यो बुझ्नु पर्यो भनेर गुरु बताउँदैछ त्यो चाहिँ के हो भन्दाखेरि पहिलो उठ्ने बित्तिकै बिहान उठ्ने बित्तिकै निन्द्राबाट बिउजिने बित्तिकै म आफू एक बौद्ध हुँ भन्ने अथवा चाहिँ म बुद्ध अथवा चाहिँ म एउटा बौद्ध हुँ म एउटा बुद्धिस्ट हुँ भनेर सोचेर भनी सोचेर मेरो शरणाय भने अथवा चाहिँ बुद्ध धर्मसँग त्रिरत्नलाई हामी चाहिँ त्रिरत्नलाई चाहिँ सम्झेर बुद्ध धर्मलाई त्रिरत्नलाई सम्झेर र पहिला प्रथम पाली भाषामा चाहिँ नमो तस्स भगवतो हरतो सम्म सम्बुद्धस्स भनेर चाहिँ
एकचोटि हामीले चाहिँ वचन गर्नुपर्छ भनेर गुरुबाट त्यो चाहिँ के हो भन्दाखेरि भगवान् बुद्धले पाली भाषामा चाहिँ धर्म प्रथम धर्म चक्र चाहिँ प्रथम धर्म देशना चाहिँ पाली भाषामा दिनुभएको हुनाले पनि यसले छाप राख्नको लागि अथवा चाहिँ राम्रो हुनको लागि पनि हामीले पाली भाषामा चाहिँ गर्नुपर्छ प्रथम चाहिँ र दोस्रोमा चाहिँ एउटा संस्कृत भाषामा धर्म बुद्धले धर्म देशना गर्नुभएको हुनाले दोस्रो चाहिँ हामीले संस्कृत भाषामा भएको अथवा चाहिँ बुद्धम शरणम गच्छामि धर्मम शरणम गच्छामि सङ्गम शरणम गच्छामि भन्ने यी दुई पाठहरूलाई तिनपल्ट दोहोऱ्याउँदै भन्ने अथवा यो तिन यो दुईवटा बाहेक अन्य भोट भाषामा भएको छ हामीले साङ्गे छोतम छुकी सोनाउला भन्छौँ त्यो भोट भाषामा भएको पनि हामीले यो तिनटै उच्चारण गरेर वचन गऱ्यो भने हामी धेरै राम्रो हुन्छ र यो तिनवटा गर्न नसक्यो भने दुईवटा चाहिँ जसरी भए पनि हामीले गऱ्यो भने त्यो धेरै बुद्धको एउटा चेलाले गर्नुपर्ने एउटा चाहिँ विधिहरू चाहिँ पक्का हुन्छ भनेर गुरु बताउँदै हुनुहुन्छ या ta digi agam lung phugu yinda kheranzo jendu nang shwa dilogi logcha ta dinda tatma sia chabe sia र अब यो चाहिँ विशेष महत्त्वपूर्ण छ यो चाहिँ अब अगम गुरुबाट हुन्छ र सबैले यहाँ हेर्दै आफ्नो शुद्ध मनले अब अगम गुरुले दिनुहुँदैछ भनेर मनमा एउटा शुद्ध मन लिनुहोस् र बुकमा पनि हेर्दै होइन बुकमा हेर्दै आफ्नो एउटा अगम मैले आज लिइरहेको छ भनेर एउटा शुद्ध मनले सोध्नुहोस् ni sema ta rangi nangba yinba thende rangi kyapton gumbo ni kunju sum yin samdes pali ke tu yobas ta sung a namo namo tassa tassa bhagavato bhagavato arahato arahato samma samma sambuddhasa sambuddhasa ate shebatang che ta samjiti ke tu yobati buddham buddham sharanam sharanam gacchami gacchami dhammam dhammam sharanam sharanam gacchami gacchami sangam sangam sharanam sharanam gacchami gacchami aya she tende kyamdur len sum cha che dai ni ba tene tembe kadin tende sta tēnbē kārīn tēnē chāpyē tīrē, tī sūngā, kāngī tūzī ngēr sūngnē, tūzī ngēr sūngnē, tāwā tāmjē pāngbē chīr, tāwā tāmjē pāngbē chīr, tāmbē chūnē tūn zēbā, tāmbē chūnē tūn zēbā, gōdam tēlā chā cēlō, gōdam tēlā chā cēlō, o tīkṣā, shē tūn tē, nīngnē chā cēs, tā tī tūn tā tē, tūnbā chūm tēn tē, kērāngī, tūk, sewa chunpe shiwaandu kyurwe gwane dowa ridu ki simjin ki dungay ki tsawa daktu tawe tawa ane pangbe chedu doda nga ki chuyu kholo tayeba shikora res tipe masi ki kadin chambu resha sene ne kadin chambe thone cha sewa chik chaguyo re tenda titiri odi kyurwa र यसको जुन अघि अर्थ चाहिँ के हो भन्दाखेरि जसले अनुकम्पद्वारा भन्नाले सबै प्राणी हितको लागि अथवा मैत्री र करुणा र उहाँले प्राप्त गरेको एउटा सद्धर्म चाहिँ एउटा जस्तै धर्ममा पनि एउटा आत्मग्रह जस्तै आत्म अथवा चाहिँ अनात्मको धर्महरू जस्तै शून्यताको धर्महरू यस चाहिँ एउटा मिथ्य दृष्टि त्यागेर सद्धर्म एउटा चाहिँ प्राप्त गरेर सबै प्राणीको दुःखलाई दूर गर्न सक्ने एउटा सक्ने एउटा सद्धर्म सम्यक धर्म देशना गर्नुहुने भगवान् गौतम तपाईँलाई म ढोक्छु अथवा चाहिँ भगवान् गौतम बुद्ध तपाईँलाई म वन्दना गर्दछु भन्ने यसको अर्थ चाहिँ त्यो भनेर गुरु बताउँदै हुनुहुन्छ त अङ्गी निब छ किरान्दि नेपाल नालका खार अब तपाईँहरूले आफ्नो एउटा चिन्ह लगाउनुहोस् दोस्रोमा सकिसकेको छ अब तिरी रत्नमा कसरी शरणमा गयो कसरी सम्झिने सबै सकिसकेको छ अब तेस्रो नम्बरमा प्रवेश हुँदैछ त्यहाँसम्म माथिसम्म चिन्ह लगाएर नम्बर चौथो दिन्डे ठिङ्ग दुर्वा नराम्रो तुम्बे झिन्जु कि नाङ्बा चिम्बे छाने नान्जु क्याप्तान गुम्बु दि tenpa chumdende yinpa xie mokore. Ta tenpa chumdende nganzu kyabda gumbu yinpa yinna, ta nganzu mikbe tasati kong cha yore rwa. Mikbe tasati. Tende yinza, pena mikbe tasati tenpa chumdende kanti yore sana,
Chomden degi ku, chomden degi sung, chomden degi tuk, chomden degi ku sung tuk, rere rere ne, simjin tata muta mebala, chisin nanga masegi pardo, pendo yore. Tende yinza, susulu yinaya, susu supu chigda, susu gi ani ngak chigda, susu simji yobadi, chomden degi ku sung tuk sung na shinji chaba yina, ani chisin nanga masegi pardo, Semjelaya, Pembachik, Chaguyorwa. Then the Yimba Yinza, Migbe Kandistagor Lana, Jumden Nigil Supudi, Jumden the Kerangi Kunashin Chawasho. Nigi Keja Shagin Late, Jumden the Kerangi Sunashin Chawasho. Nigi Samutonyagi Semte, Jumden the Kerangi Tunashin Chawasho, Sene, Tuxin Migbe Tan Molam Gaguyorda. That's why, the Nuba Chabudua, or the Tiri. Jazada, Digi and long the puki check. That did my lodge appear in the Tamuniella, turned out the deceit of Dodge Shune and the Marsh Rainda. The Majitesqua, Puig the Chixia Tambo, Sumba the Loginda. Tene, Rangin Nambashi, Yimbe Mune, Captain Gombo, Resata, Migbetasa, Tumba Jumden de Yimbe, Nayu Gosum Te, Sud Lunga Yusum Te, Tumba Kiki, Gusum Tar Gura Show, Sande Nato. Gungi good at Dagil, Gungi sooner die, Gungi to the Dag, Tony Mitch to give us a jet, twinching sums, Tipa to Sumatari, Alinella, Nepal, Nalo, and Jessie to Shuigam. Our Tesro number Majun, Hamili Pratana Garniotasha, your Pratana Garni Atoze, your Prani Dan Garniota, Tesro Maji Kits of Andakirisco, Tat Paschat Abaze, Hamili Kits and Nupersa Tat Paschas Bandi. आफू एक बौद्ध मार्गी भएको हुनाले पहिलो प्रथम हामी एउटा बौद्ध मार्गी हुनाले शरण र नाथ थम्बुल्लो जनामा शरण र नाथ र भरोसा र प्रेरणा लिने स्थान शास्त्र भगवान भएको हुन भएको कारण मेरो त्रिद्वारहरू पनि शास्त्र हजुरको त्रिकाय जस्तै शुद्ध हुन भनी स्मरण गर्दै यसरी पाठ गर्ने Run over two parts, take you over the Kirin, board basam gonkigi kudang sayo, take you over the Kiri, not tapaiko kaya, ramiro sarir, not tapaiko waka, ramiro bachan, not tapaiko chita, ramiro man, obhit artha ek some man, atose ek some man, atose ek sarma, purinat one banegoses, the Buddha ku sari, Buddha ku kaya waka chita, shuddara. मेरो अशुद्ध शरीर वचन मन जै एउटै भएर जाओस् शुद्ध भएर जाओस् भनेर चाहिँ यो प्राणीदान मलम गर्नुपर्छ भने गुरु बताउँदै हुन्छ अ त दिगि तेम्बे जिन्जुजि यिम्बे छन्ने तेम्बा दि क्याम्ने मासे मिग्बे तासरेस मिग्बे तपाङ दि थेलेस तागोरेस अब हामी एउटा बुद्धको एउटा चेला भएको हुनाले अब हाम्रो उदाहरण हेर्ने हामीले सबै चीज सम्पूर्ण चीज कोले जे हामीले जे अथवा जे शरणै अथवा जे अघिको जो हाम्रो नाथको यो बुझिसकेपछि हामीले बुद्धको काया जस्तै बुद्धको कायाले भ बुद्धको कायामा जुन ज्ञान गुणले भरेको छ मेरो अशुद्ध शरीर पनि बुद्धको काया जस्तै ज्ञान गुणले भरोस् भन्ने एउटा सोच र वचन जुन बुद्धले उपदेश दिएको छ बुद्धले भनेको सबै वचनहरू छ मेरो अशुद्ध वचन पनि बुद्धको वचन जस्तै शुद्ध भएर जान पाउँस अथवा जे भएर जाओस् भन्ने एउटा मलम र एउटा चित्त छ एउटा बुद्धको चित्त जुन बुद्धको चित्त र मन एउटा शुद्ध पवित्र भएको छ र मेरो अशुद्ध चित्त र मन पनि बुद्धको जस्तै शुद्ध चित्त र मन भएर जाओस् भनेर हामीले यसरी मलम प्राणीदान गर्नुपर्छ भनेर यो चाहिँ एउटा हामीले बुद्धलाई उदाहरणमा हेर्ने र यो प्राणीदान गर्ने हो तो दी नेंगा छे वाची दिले दा सांगी की कुसुम थुकसुम दे अने नंबर थकपा तंदा किरण की शुद्ध सिख दो नंबर थकपा यिंबा सम दो मासे सांगी की कुसुम थुकसुम दे खंडे योरे लाना जिसे नंका मासे की भर दो जोवा सिमजेन लया पहन्दो योगिन चिरेस तिंदे यिंगा ने लुंगा यिसुम दे किरण की कुसुम थुकसुम नशिन चावा शो सिद्ध ने लुंगा यिसुम दे या Kerangi kusum susum nangshin, chisin nanga masagi pardu, ani doa simje tamjela ya pembaju yon shu. Ta tiris, ta migbeta ya zuwuti. Aba, Bhagavan Buddha ko jun euta, kaya waka chitta shuddha matrai nabhayera, yu
असंख्य यो अनगिनित जस्तै यो जम्बुद्वीप जस्तो धेरै असंख्य जम्बुद्वीपहरु छ सबैमा भएको सबै प्राणीले एउटा फाइदा पुर्याउन सक्ने लाभ हुन सक्ने एउटा जुन एउटा काया वाका चित्त भएको छ बुद्धको त्यस्तै गरी मेरो पनि अशुद्ध काया वाका चित्त चाहिँ मेरो चाहिँ अशुद्ध शरीर वचन मन चाहिँ काया वाका चित्त जस्तै भएर चाहिँ यो संसारमै भएको एउटा प्राणीको लागि चाहिँ फाइदा हुन सकौँ अथवा चाहिँ फाइदा होस् भनेर हामीले प्राणीदान गर्नुपर्छ भनेर गुरु धेरै अदा तो चे तुन चे समस्ताया जेंदे नां शोवा जेंदे नां शोवा गुन क्यों गी कुदांग गुन क्यों गी कुदांग दागी लुई गुन क्यों गी सुंगतांग गुन क्यों गी सुंगतांग दागी ngak गुन क्यों गी तुगतांग गुन क्यों गी तुगतांग दागी यी तुन येर मे चिक तो गिरो वार शो आया चेतुन सम ता सुबा ता शिवा दे लोग इन दा तेने रंगी तेंबा तर गिरवाला जो गुगेंस गोम्यामले चेकुस गुगेंला मंगबु योरवा इने गुगें नाने जो गोम्यामले गुगें मंगबु करु योरे तेबा चेया योरे सबा चेया योरे गोम्यामले चेयर इने तिसुम्गे नाने जो करे गोम्यामले चेयरवा जो गुगें गोम्यामले चेकु Tela shamsa tar nyamlin chikyu samte yarlangs che. Chene tibadu loda. Aba chautho ma yarna sakne unie cha. Tis pachi swayam shasta ma parinat una ko lagi. Aba buddha jastai aba banna ko lagi. Mukhe yetu prateya. Atho je tis ma biura yetu aru puni cha. Upaya aru pragya aru chai go cha. Ra dherai ma puni mul tinta dhita cha. त्यो चाहिँ साधना र साधना तथा अभ्यास साधना अभ्यास गर्नु पर्दछ ती अभ्यासहरू निम्न अनुसार छन् अब त्यो अभ्यासहरू के हो तल क्रमबद्ध रूपमा लेखिएको छ ओया थे द देले सुदा फुइ निके गेजु क्याङि थिक्ने तंगबो ने ता फुइ निके गेजु क्याङि थिक्ने तंगबो थेने यार लंखर कंगथिल गे गा छालारे रेसोङ Tash ya langa lamo la kangbe thi la nga gyagore la re. Nga kharchini gyagore se na te. Rangi kangla ki odo shivari gyuwe busin so la nyingje samba shuta ngendo tangde nga do om kare. Tiya di karata tatungbo te doa sanskrit dodan che na karata tatung te tishing marwa kare re kare. Om kare zaragana hundi sowa len sum de ne. Kangla do chima tabde, kangla ge odo shivar giwe businam, dendrol hami koban toba soge, molam chas, tiba do ta gyawa, ani digi dreshe di shugu gyaki cha. Aba tes pachi hamile, aba behana utne bittigai yo aile jun, behana utne bittigai hami hirda kheri, dulda, paidal muni, thichera, kitano aru, atavze, किरा फट्याङ्ग्रहरू मर्ने भएकोले आफ्नो खुट्टाको मुनि मर्ने किरा आदि जीवहरूप्रति पहिला अपार करुणा भाव जगाउँदै अथवा चाहिँ करुणा र मैत्री जगाउँदै ओछ्यानबाट उठ्नु अगाडि पैतालको मन्त्र जस्तै अब बाहिर जाने हिँड्नेभन्दा अगाडि पैतालको मन्त्र ओम खेचारा गण हुङ रि स्वाहा ओम खेचारा गण हुङ रि स्वाहा सात पल्ट उच्चारण गर्नुपर्दछ त्यसपछि आफ्नो पैतालामा थुक लगाएर पैताला मुनि पारी मरेका सबै प्राणीहरू सुगतिमा जन्मिनु भनी प्राणीदान गर्नुपर्दछ ओ या त केन्जु कममा ना के जमास्या याबोस्या त दिनेंगा छुम शुरे कंबे वोल या कंथिल गि nga ग्या गोए गि गुमजेन दे कन्जे रेसना ते हाजंग नेंगा छुम इ मारे थंगबो दे खरे लाना Tenpa sangi chumden digi che te cewa mebe che re. Cewa meba sudu karare simchen sulu inaya neba gigi me zene. Cewa me sudu, cewa sudu neba rawa. Cewa me sudu neba gigi me zene. Chuzo chumden digi che de cewa mebe che re. Chumden digi che de cewa mebe che inza sangi gi tenpa de ningje cho gi tenpa yin la vare. Ningje gi tenpa yin la vare. Tende yinba yinza, tuenbe jinju ki nangba chogi katu yinaya cewa meba dang nyingji di yapu nyamlin che guwa. Reiswa. Tende yinba yindu,
ngazu kangdi wala ya nga magyaba che ane chigi ya ngi seba tang yama dosha na nima chigi nala kangbe wala bu khasu segi yoto ngazu lapshen yo mare rwa lakwardo yarga ki tuzu la bu shibuji mangbu ya rwa shibuji ta shinga dhavu tinte ta panga la dhona tewe kya bu mangbu ya rwa chisa nima chigi nala shibuji segi wala ta kangba samdo maase ya nga ranzu khala soyo rwa kala suyo yungdu, dre suyo gore, tse suyo gore, taa lakbe wola ya bukhazu shidugya re. Dwa, lakbar du shingle lega chingye yinba yina, shinga tabga dhudu bukhazu segre. Dwa, dinde yinba yindu zamba, taa tile nye la kongba magyab kongne, kangba lakba pechwe majye kongne, lamsang simjian la ya mikbe nyingji yakbu kong. Lakbar du kangba da lakbe wola ya shiya ki nyanga yore samdesa ki semjian di zola nyingji tangbun ni gomne ta nye ki kangba da lakbe wola shiwe semjian dike di ngarang la to nyuba mindu te chumden de ki sungbe nga ki nyuba tela tene ani semjian dike di ani shiwe jesu dendro lhami koban toba shose dusi ni nyingji kebe tone nga gyamna gulung di nyingji ki semba yinza se shawe budinzu seba yinaya diba sago yao maare reswa molam di kangthil ki nga gyan molam gyaza kabre ya molam ki thula tene busin dinzu ya dendro lhami koban thobya ki rewa yaare reswa dinde yinba yinza di nyamnen chego reela din nenga duwa diji sunwa अब जुन हामीले अघि ओम खेचारा गण हुङरी सुहा भन्ने एउटा पैताला मुनि थुक लगाएर यो मन्त्र किन जप्नु पर्ने भन्ने एउटा कारण गुरु बताउँदै हुनुहुन्छ र यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो यसको कारण चाहिँ के हो भन्दाखेरि पहिला प्रथम बुद्धको धर्म चाहिँ के हो भन्दाखेरि अहिंसा र अथवा चाहिँ अरूलाई दुःख कष्ट नदिने धर्म र दोस्रोमा बुद्धको धर्म भनेको चाहिँ के हो भन्दाखेरि एउटा महा मैत्री र अथवा चाहिँ करुणाले भरेको एउटा धर्म हो त्यसै भने त्यसै कारणले पनि हामी अब बिहान यो मन्त्र यो जुन मन्त्र जपेर खुट्टामुनि थुक लगाएर किन हामी अब हिँड्नुपर्छ भन्ने कुरामा चाहिँ के हो भन्दाखेरि दैनिक रूपमा हामी हिँड्दाखेरि कति असङ्ख्य किराहरू कमिलादेखि लगेर फट्याङ्गरहरू बाटोमा हिँडिरहेको हुन्छ त्यतिखेर हामीले चाहिँ अब खुट्टाले नदेखेर अथवा चाहिँ नदेखेर धेरै चाहिँ कुल्चिन्छ हामीले त्यसै भएको हुनाले पनि त्यो यो मन्त्र विशेष गरेर चाहिँ अथवा चाहिँ यो बर्खा महिनामा अथवा चाहिँ बर्खा महिनामा चाहिँ धेरै किरा फट्याङ्गरहरू बाटोतिर लगाएर धेरै हिँड्छ घरमा बत्तीको छेउमा आउँछ धेरै मर्छ त्यो त्यसै कारणले पनि हामीले हिँड्ने बेलामा एउटा र अर्को खाना पकाउने बेलामा पनि हामीले सागपातहरू धेरै लिन्छौँ सब्जीहरू लिन्छौँ त्यसमा पनि एउटा किरा फट्याङ्गरहरू अथवा चाहिँ जम्स किराहरू धेरै हुन्छ किटाणुहरू धेरै हुन्छ त्यसै त्यसै कारणले पनि एउटा यो प्राणीहरू अघि बुद्धको धर्म एउटा अहिंसा एउटा अरूले दुःख कष्ट नदिने मैत्री र करुणाले भरेको धर्म भएको हुनाले पनि हामीले अघिको मन्त्र जप्यो भने के हुन्छ भन्दाखेरि अघिको मन्त्रमा अति शक्ति छ भनेर गुरु बताउँदै हुन्छ किनकि त्यतिखेर कसरी चाहिँ सम्झिने भन्दाखेरि म एउटा साधारण हो तर मसँग शक्ति नभए तापनि बुद्धको एउटा मन्त्रमा अति ठुलो शक्ति छ यो शक्तिबाट चाहिँ सबै प्राणीलाई चाहिँ यो मन्त्रबाट चाहिँ जुन मरेको प्राणीहरू छ किटाणुहरू छ त्यो एउटा यो शक्ति यो मन्त्रको शक्तिले एउटा सुगदी लोकमा अथवा राम्रो ठाउँमा पुगोस् भनेर हामीले प्राणीदान मलम गरे भने त्यो अघिको मरेको प्राणीहरूले पनि एउटा सुगदी लोकमा पुग्नलाई धेरै फाइदा ठुलो लाभ हुन्छ भनेर गुरु बताउँदै हुनुहुन्छ आफूले भने पाप नहुने त्यो मर्नेहरूले पनि फाइदा हुने दुइटा छ भनेको या त हिँड्दा त्यही यहाँ यो मन्त्र चाहिँ कङ्गुरको भित्र छ सुङ्दुको भित्र छ यसको लुङ आगमन मैले पाएको छ त्यो लुङ दिने थप यो वा त लुङ फ्यो हिँड्दा ओम ओम खरे खरे चारा गाना चारा गाना हुङ्री हुङ्री स्वा स्वा ओ ती त दि लेन सुम लेन दु खरे दुन डिग्री त दि दुन छारवा nyingji yakbu nye lo gomgurta, nye lo nyingji gom yakbu che, ane nga de duen sarwa, ane de, siya de, lakwa yora, susu lakwa la, ane chenan digo are, ane kangba yora wa, kangba la ya, tu che, dus che na, ane digo are, reso ma, oda dus che, ya. अब यो मन्त्र चाहिँ एकदि सात चोटि वचन गरे पनि हुन्छ अथवा तिन चोटि गरे पनि हुन्छ
र अब त्यो गर्ने बेलामा अघि गुरुले बताउनु सबै देखिसकेको छ अब यो लेभिथारले अथवाले आफूले एउटा स्वच्छ मनले त्यो भन् त्यो गर्ने भन्दा अगाडि महामैत्री चाहिँ हुनुपर्छ अथवा चाहिँ करुणा करुणा चाहिँ एउटा करुणाको विचार चाहिँ मनमा आउनुपर्छ भनेर गुरु बताए त्यो भइसकेपछि अघिको मन्त्र पढ्दै अथवा चाहिँ यो थुक लगाइसकेपछि आफ्नो दायाँ बायाँको खुट्टामा लगाएर चाहिँ दायाँ बायाँको खुट्टामा लगाउनुपर्छ ta yaa maa loo yu daa muti ni puyik siyaa tenne yaara lang de loo par kap loo de che loo tu me de bul koi laa tiye kap daa ki lama chosum laa che me pewe sunam laa tenne mangyur simje tamji ki gyu laa che rab du namji ki sherab chi daa kebar du tenjung ki te khona nyi tobe sherab kebar shos tenjung ki te khona nyi siyaa di tenjung tongba nyi laa sikwaare tenne junga yin zang rangwaan ki tongba re siyaa ki tong nyi de rwa tenjung se deki kunzub chammo tekona nyi shebe tsik deki tendam denba denba nyi de tuyungudwa tenjung ki tekona nyi tobe sherab kebara shosba denba nyi shembe sherab tongba nyi de shembe sherab che me ne nga du tongi tawar rumbu che magepa na kikyo che keba nyeba meba kone kondu pewar sho che me nyamlen de che me katu bulyan tekab che ruwa yins tipadu pensi ki tajawa अब त्यसपछि आइसकेपछि ओछ्यानबाट हामी बिहान उठ्ने बित्तिकै हामीले बत्ती बत्ती जलाउँछ अब बत्ती बत्ती बाल्ने बेलामा पनि त्यो बत्ती चाहिँ एउटा पूजाको बत्तीको रूपमा चाहिँ पूजाको बत्ती सम्झी त्यसपछि हेर्नु 236 235 36 छ त्यो म पढ्छु है त त्यो राम्ररी हेर्नु त्यसपछि ओछ्यानबाट उठेर बत्ती बाल्दा पूजाको बत्ती सम्झी मैले आफ्नो गुरु र त्रिरत्नलाई अर्पण भनेको अथवा चाहिँ चढाएको गरिएको यस पुण्यको कारण सम्पूर्ण सत्प्राणीहरूको मनमा सामान्य धर्मको सही ज्ञान र विशेष गरी प्रतित्यसमत पात र तथालाई बुझ्ने जस्तै यसमा चाहिँ समृद्धि सत्य र परमात्मा सत्य दुईवटा छ र प्रतित्यसम जुन यो जुन एउटा ज्ञान प्रज्ञालाई एउटा बुझेर बुझ्ने प्राज्ञा उत्पन्न होस् भनी प्राणीदान गर्नको निम्ति तलका हरफहरू लाइनहरू वचन गर्नुपर्दछ शून्यतको रत्न दृष्टि उत्पन्न नभएकोहरू उत्पन्न हो उत्पन्न होन् र उत्पन्न भइसकेकोहरू छाया भएर नजाउन् र अझै उत्तर उत्तर वृद्धि भएर जाउन् भन्दै प्राणीदान गर्दै दीप प्रज्वलन गरेको भावना गर्नुपर्दछ प्राणीदान गर्नुपर्दछ यो प्रार्थनाको हरप कुनै पनि समयमा दीप चढाउन गरे राम्रो हुन्छ हो दीपतो चिन्ने लगाउला त्यो दिसवा ताक्यो सवा दिछे त देखेन जो यहाँ थना जिट्या त ने दिने छिगोरबा त गन्जु नमग्यु गन्जु खन्दे छिगोरला न या लावा तंग नगुङ पेन शोगे छु शिवनला नगुङ रवा अनि या लावा तंग लोपर छगोर त लोपर छगोर ते ती गेवा रेवे दिगवा रेवे सना खाया मारे ता rwa ta loo di parwa kaanshi la tsamsam chuzi chik parasigiri, nyi parasigiri ta di nanshi kongda khatu nga zo loo parwa imayin loo pargu warate pargyo di gyawa diwa kaya mare ta di kaala tatum bille yongdi peshate warwa tola rwa ta di le loo par ni pargu yorwa ta kienye changju lamdu gyurisharata loo parwa kaanshi la o ta nye dipe che me yin sen choju gyawa seda chawa lama idamla che me yin samlo taane loo par na lo par goa kaanshi la di lo di che me samlutani par yin zang che me pewe sonam saaswa ani bil le wa yinba yin na ya che me bil tere jada dine yinba yin di samba ani di yaku dowa ta dine myolam la ya samtanda myolam di nenga shi warwa che me di duksa ya bar yung di nang lo ki kangba nagung ki mimba te selgu yorwa di nashi nganzu sem ki nang lo la mishepe mongpate semgi nangi timuk mimbatirwa. Timuk mimbati sewa la sherab gwarwa. Sherabki nane ya tongpangi tobe sherab gwarwa. Tende yinzaan, chomeji ya piwata myolamdi semjin tamjigi gyula tenjung tekonangi tongpangi tobe sherab gyaba shok se mimba yina nyuba chumbu shivujimindwe. O tende yinba yinzaan, oda tende ki pendo yore, ane duksu nangu re labare. Ya di deshishikyo. अब अघि हामीले बत्ती बाल्ने बेलामा
जतिखेर पनि हामीले अघि ध्यान दिदैनौँ, जब हामीले उठ्ने बित्तिकै बत्ती बाल्छौँ र त्यो बत्ती बालेर जस्तै उज्यालो त हुन्छौँ र त्यो उज्यालो भएको चाहिँ एउटा कुशल कर्म अकुशल कर्म दुवैमा नभएर, कुशल कर्म पनि होइन अकुशल कर्म पनि होइन, त्यो बिचमा भएर यत्तिकै हामीले राखेको छ भनेर गुरुबा दाजु. त्यसैले पनि अब हामीले जहिले पनि बत्ती बाल्छौँ र अहिलेसम्म थाहा छैन त्यो बत्तीको बिलहरू अथवा चाहिँ कति आइरहेको छ, बत्ती कति खेर गइरहेको छ अहिलेसम्म, त्यो अहिलेसम्म हामीले ध्यान दिएको छैनौँ. र अब यो बत्तीको बिललाई चाहिँ अब छ्योमेको रूपमा, छ्योमेको पैसामा जुन हामीले बौद्धतिर अथवा गुम्बातिर छ्योमे बाल्दाखेरि चढाउँछ नि होइन, त्यो बत्तीलाई पनि अब छ्योमेको बत्तीको बिललाई अब छ्योमेको बिल बनाइदिनु अब सबैले हामीले. त्यो भएको हुनाले पनि अब चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि, जतिखेर पनि बत्ती बाल्ने बेलामा पनि यो बत्तीको एउटा प्रकाशले अथवा चाहिँ अन्धकारलाई हटाएको जस्तै अब छ्योमेले चाहिँ के गर्छ भन्दाखेरि, सबै एउटा प्राणीहरूको भित्रको चित्तको अभिज्ञ अज्ञानतालाई एउटा चाहिँ हटाउँछ अथवा चाहिँ त्यो कसरी हटाउँछ भन्दाखेरि प्रज्ञ शून्यताको ज्ञानको माध्यमबाटै हटाउन सक्छ. त्यो भएको हुनाले पनि यो छेमै बालिसकेपछि सबै प्राणीको एउटा चाहिँ चित्तमा अथवा मनमा चाहिँ एउटा शून्यता र अथवा चाहिँ यो प्रज्ञको ज्ञान चाहिँ एउटा उत्पन्न होस् भनेर हामीले यो बत्तीलाई पनि छेमेमा परिवर्तन गरेर यस्तो विचार उत्पन्न गऱ्यो भने हामीलाई बत्ती खेरो जाँदैन, बिलको पैसा पनि खेरो जाँदैन, फाइदै फाइदा हुन्छ. अनि मोलम्दी छेमे खतु फिवे काउलाई यहाँ मोलम्दी ज्ञान डिग्रेस र जतिखेर पनि खतु यहाँ बिहान मात्रै नभएर जतिखेर पनि हामीले यो प्राणीदान यो मलम गऱ्यो भने ठुलो फाइदा हुन्छ हामीले त्यो बत्ती बल्ने बेलामा. हो या त दि यिन्दा जेन्जुन नसो या त्यसो दाकि दागी लामा छोक्सुम ला लामा छोक्सुम ला छेमे फुलवे छेमे फुलवे सोनम ला तेने सोनम ला तेने मंगुर सिमजे थाम जेगी मंगुर सिमजे थाम जेगी गुला गुला छे रब तो नम जेगी छे रब तो नम जेगी शेरब चिदंग शेरब चिदंग खेबर दो खेबर दो तेंजुंग की तेंजुंग की ठेकोनांगी ठेकोनांगी तोबे शेरब के बरशो शेरब के बरशो तुंगी तावा रिंबुचे तुंगी तावा रिंबुचे मागे पनम के गुरजी मागे पनम के गुरजी केबा न्यंबा मेबर यंग केबा न्यंबा मेबर यंग गोंने गोंदो फेवरशो गोंने गोंदो फेलवरशो ओ तिटिशा चेमस ता देनमांडिस nyamlin de cheme kadu bue kap cheruwa yin diba du chawa che ta ya phui din ma mu thin sia tene a te jo te jo te jo a le te jo ta ngam du dik khadu te la din de che go sa re ani ma shi re du wal do tene do ng kap tham je du cham ngin je chang sim su chen jing lama yi dam gi chenga da sherab gi la pha ba jam be gi chenga ओम अरबाजा नदी से शेरब गे गा दा दीदी दी से ठेंबे गा देंदे शेरब दा ठेंबा फेवर मन खे दिपा तो ताजा न्यूगु के ताजा ता दिन आला ओम अरबाजा नदी से आते अने शेरब गे गा आला शेरब माके बाके के बा कोने कों तो पे गे गा आते ओम अरबाजा नदी छे दीदी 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 से आते नारंजुगी अने सेम गे नाला ठेंबा से जोरवा ठेंबा tindri ki trembe nipa ane chigi ta sherab la ti intelligent che intelligent power che tremba sudhi zamba memory power oda tindri ki trembe ane chigi yuende kongbe tu dhoya ki nga tiri o di kyorna yaku yore labare chida nga ranzu lame nga aya dhang idam ki nga aya dhang ane theta nyamdo arapaza dhan di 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 dhangu dhang na yaku yore sir oya ta di thangbu lo tene deshishka अब त्यसपछि भन्ने एउटा त्यहाँ बिचमा हेर्न सक्नुहुनेछ. त्यसपछि आउँदा जाँदा र हिँडडुल गर्दा मैत्री र करुणाको सधैँ स्मरण गरिरहनु पर्दछ. आफ्नो मूल गुरु इष्टदेव र यसै गरी प्रज्ञदेव अर्य मञ्जुश्रीको नाम मन्त्र ओम आरापाजा नदी भन्ने प्रज्ञको मन्त्र र दिदी दिदी भन्ने स्मृति मन्त्र जपेर बुद्धि र स्मरण शक्ति वृद्धि हुने प्रार्थना गर्नुपर्दछ. र यसमा पनि आफ्नो गुरु र इष्टदेव लगायतका मन्त्र पनि जप्न सक्नुहुनेछ. र त्यसपछि अर्को चाहिँ एउटा प्रज्ञा अथवा चाहिँ यो ज्ञानको एउटा
देवी अथवा ज्ञानको एउटा प्रज्ञाको एउटा इष्टदेव भएको हुनाले यसको ज्ञानको प्रज्ञाको इष्टदेवको मन्त्र चाहिँ हामीले जप्न सक्नुहुनेछ। त्यो चाहिँ ओम आरापज नदी भन्ने चाहिँ एउटा प्रज्ञा अथवा ज्ञानको मन्त्र हो र दिदी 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 भन्ने चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो एउटा याद अथवा चाहिँ स्मरण याद र स्मरण शक्तिलाई बढाउनको लागि चाहिँ दिदी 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 गर्ने चाहिँ त्यो हामीले यो उपाय गर्नुपर्छ। त्यो भएको हुनाले ओम आरापजन नदी भनेको एउटा प्रज्ञा ज्ञानले एउटा उत्पन्न नभएको ज्ञानहरू उत्पन्न भएर आओस् र भएको ज्ञानहरू छ्याय भएर नजाओस् र जुन भएको ज्ञानहरू उत्तर उत्तर अथवा प्रगति भएर जाओस् भनेर जुन ओम आरापजन नदी भन्ने एउटा प्रज्ञाको एउटा मन्त्र र दिदी दिदी भन्नेको चाहिँ यसलाई स्मरण गर्नको लागि याद दिलाउनको लागि यो शक्तिलाई बढाउनको लागि दिदी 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 भन्ने मन्त्र जप्नुपर्छ हामीले। होला त थन्त दे त लामो सोसो गे छे मङ्बु यर वा त छङमलाई ख्याप देवाते नमो गुरु बे सलाम न टिक्यो अरे त यदम डामिन र मङ्बु यरे छङमलाई ख्याप देवाते ओमा हुङ सेन टिक्यो अरे रेसो वा त तिने आर बज तिरे या त जेन्दो नाउसो वा हो रे थम्बु डिजिटेसन क्या त नमो गुरु बे से त लामो छङमलाई ख्याबे ना छे नमो गुरु बे भन्ने एउटा छ। त्यो चाहिँ सबै सद्गुरुहरू लामाहरूले एउटा सबैले एउटा भएको एउटा सबैले हुने एउटा मन्त्र चाहिँ ओम गुरु नमो गुरु बे भनेर हामीले जप्न सक्नुहुनेछ र अब इष्टदेवहरू धेरै भएको हुनाले सबै इष्टदेवको लागि चाहिँ हामीले ओम आ हुङ भन्ने यो तिनवटा मन्त्र वचन गरे भने सबै इष्टदेवहरूको लागि हुन्छ भनेर अब यसको आगम हुन्छ। हो या नमो गुरु बे नमो गुरु बे ओम आ हुङ ओम आ हुङ ओम आरा पज ना दि ओम आरा पज ना दि दिदी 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 ओ या ता दिङ जुन नाम गरे रे वा हाकपर दु खेनान जो ते पाला अमला पोला मोला सोगी ngaran zo nangbe pugu chunju lo shunu labda dokenda labda mandro yene pugu chunju denzo la ti omar baza na di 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 lai denzo thanda ne lap shana ya ku yore nangamu phele yimba yina cheza nangamu yimba yina ngzo nangamu yina ngara zo nangba sogi gongda ngabu nge shoge ngabu ya lang gore rwa cheza shoge ngabu lang ya khom ani shoge ya lang wa da changma jinga adan zo jang ne ani jige pugu dinzo yena omar bazna de omar bazna de di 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 shibu ji kyore ya ki lukso yor ta de su sangma nyam do do wa che da de yangger nyambalar su chetona ya boyor nangba su nangbe so da ngara zo peba yina da himalaya sangme जुन अघि यो प्रज्ञा र एउटा स्मृतिको एउटा शक्ति बढाउने एउटा मन्त्र छ यो मन्त्र हामीले जप्यो भने हामी सबैले धेरै राम्रो हुन्छ र पहिला इतिहास पहिला परम्परा उहाँहरूको जुन परम्परा सद्गुरुहरू भएको बेलामा हिमालयन बोर्ड लगाइदिए हिमालयनमा चाहिँ एउटा यो परम्परा थियो एउटा ओम आरापज नदी अथवा दिदी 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 भन्ने एउटा परम्पराहरू चाहिँ थियो र अहिले आउँदाखेरि धेरै कमीले यो काम यो मन्त्रहरू जप्ने अथवा यो चाहिँ घट्दै गयो अथवा चाहिँ नस हुँदै गयो भनेर गुरु बताउँदैछ। त्यसैले पनि विशेष गरेर हामी एउटा आमा बुवाले चाहिँ सबै आमा बुवाहरूले चाहिँ आफ्नो एउटा बालबालिका अथवा छोराछोरीहरूले चाहिँ विद्यार्थीहरूले चाहिँ यो मन्त्र प्रज्ञाको र एउटा यो मन्त्रहरू चाहिँ उहाँहरूले सिकाएर जतिखेर पनि जप्न दिए भने त्यो धेरै लाभ हुन्छ धेरै फाइदा हुन्छ। यसलाई निरन्तर रूपमा अरूलाई पनि सिकाउने आफूले पनि यो मन्त्र जप्यो भने आफूलाई चाहेको ज्ञान गुणहरू बढ्दै जान्छ। या त दिइन्छ कि दाउँ नेन्जोर लायागी साँच्चै ताङ्बु ती छ रे नेन्जो ठुकी नाने ताङ्बु छ र छ प्रकारको ध्यान साधना विधिमा चाहिँ पहिला प्रथम एउटा उठ्ने बित्तिकै हामीले गर्नुपर्ने एउटा विधिहरू के छ त्यो सकियो। हो दिउँसो वा त त्यही निब ठुकी नेन्जोस् त दोङ ठुट्यो त सुबु ठुट्यो ताम्बा अनि ठुक्या धेरै। अब दोस्रोमा अब हामीले नुहाउने बेलामा अथवा चाहिँ हातमुख धुने बेलामा कसरी चाहिँ अब त्यो एउटा साधना योग गर्ने एउटा विधिमा चाहिँ अब त्यसको व्याख्या हुन्छ। त नजु नम्क्यो होइन त दोङ टु सुपु टु शिव छेकेर त निमा चेकि नाला दोङ टु सुपु टु त निमा तपा ठु निन्डो दिएर वा छु काजु ठोला छिङ्यो अरे इजी काजु ठोला सुट्यो त सोमे त महँगो शिव ठोला डोएर वा
다 상주를 이바이네 상주나 출려온데 출시부 털라 누구야 알아봐. 제가 근데 이바이인데 땅 안서 되게 털라 더와 되게 양 개인의 장주람도 겨네. 어 점된데기 어다 수부트에 가도 되라 삼무단다 라비어다 동주도 삼아 삼무단다 라비어다 근데 지금서 수부트 제발이나 추든도 털라 누구야 말해. 좋아. 아니 수수기 수부트 용도 삼바 수부기 칠로기 작바 찍고지 작바 마이마. 아 룽아 이순기 딕딕 다야라야 누구여래. 제가 캡상이여래. 남규 동주야도 수부주야도 칠로게 다 작바다고 된서 다 가서지 여죠. 얘네 룽아 이순기 딕딕 다 말와. 다 단다 대특이 낸저는 염린체나 어 캡상이여래. 작바야 다 딕딕이야 다 제네 이 편도여래스. 안 추양 돌아 누구여 말해. 어야. 아 아바 아미 사벨이 아 다선 와우니 벨라마 아토제이 स्नान गर्ने बेलामा हात मुख धुने बेलामा नुहाउने बेलामा अब जन्मेदेखि अहिलेसम्म हेऱ्यो भने हामीले धेरै पानीको अथवा खेरा फालेको छ पानीले एउटा भनौँ न उस्तै हामीले एउटा गन्ध अथवा चाहिँ नालामा फ्यालिरहेको छ त्यो चाहिँ के हो भन्दाखेरि अब त्यो पानीले पनि खेरो नफाल्ने विधि तरिकाहरू हामीले बुझ्नु पर्यो र अहिलेसम्म जुन अब दिनै दिनैमा हामीले धेरै नुहाउँछ धेरै हातमुख धुन्छौँ अथवा साबुनको खेर अथवा यो यो खेर नजाने चाहिँ अब के हो भन्दाखेरि हामीले यो विधि जान्नको लागि शरीर धुने बेलामा नुहाउने बेलामा शरीरको गन्ध फोहोर मात्रै नगएर अथवा चाहिँ भित्रीको एउटा पाप र एउटा कुकर्महरूले गरेको एउटा त्यो पनि एउटा सफा गर्ने एउटा विधिहरू छ त्यसैले पनि यो हामीले बुझ्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण छ Tene tuki kap tuju tes, tele sunda shokta nige geju kyaksum tikten tangbu tela. Nye tat manchi tangi tsamdenere. Nyeba tuki nenjo ne, tene tuki kap tuju tes, tuki ayagi chuji yorwa. Ta lewe ta kala nangne yungu yore te, ta kanta chuji yorwa. Kashi yang kala dandene kanyo yona, ne nangla sasha ki chu yorwa. Tengi nangla sabi chu tenzu yorwa. Wata tenzo tuju tes, rangi idamlas rangi idamla susu idamzo suchigye kashe jere se ingire kashe jizun roma ingire kashe yang jambe yang yongchogre kashe yang ane jige ta a nenjo lame gi kamne hladin de ta jigje se anda u ane chi sawan de ba sero de jo ta damme da yorwa ta susu idamzo kari chigye wa odi samdan de gre a tina ti lama da idam yerme samdan ure wa a Lamada yer mebe, yidam lai chakdu yube, pumbe nangi duzi yin sambe mebache. Tongmar lama choksum la len sum che ta, kalama du stang yongdu, ani chudine len sum pu diya tor, rwa len sum che. Tene rangi lunga yi sum gi tima takbe mebada che te, nga du, omo a hung she jugin dong tuwa su cha, ta de chudu duz rwa tangbo ende che gare. अनि नि यले दिजु लोटा अनि लागलिन दिशु लपको अब हामीले हात मुख धुने बेलामा अब कुनै कुनै चाहिँ धारामा हुन्छ अथवा धारण धारा अब धारा भएको ठाउँमा र अथवा चाहिँ कुनै धारा नभएको ठाउँमा पनि हामीले पानीहरू अथवा चाहिँ कुनै भाँडा कुडामा चाहिँ अथवा चाहिँ जमाएर राखेको हुन्छ र त्यस्तो बेलामा चाहिँ अब जुन अब यो चाहिँ अब म पढ्छु त्यसको व्याख्या फेरि पछि हुन्छ र आफूले स्नान गर्ने जललाई आफ्नो इष्टदेवको हातमा भएको कलाश अथवा चाहिँ भुम्ब जुन इष्टदेव र इष्टदेवको जुन इष्टदेवमा पनि अघि गुरु बताउने धेरै छ इष्टदेव चेरेसी लगायतका अथवा चाहिँ आफ्नो एउटा नौ प्रकारको इष्टदेवहरू छ त्यो इष्टदेवहरू जुन भए पनि आफ्नो इष्टदेव के छ त्यो सम्झिने र इष्टदेव र लामाको बिचमा अभेद हुनु भएन इष्टदेव र लामाको बिचमा अभेद हुँदैन इष्टदेव र लामासँगै त्यहाँ छ भनेर एउटा त्यो सम्झिएर चाहिँ त्रिरत्नलाई तिनपल्ट अर्पण गर्नुपर्छ भनेर अघि तिनपल्ट हामीले गरिसके चढाइसकेपछि त्यसपछि स्नान गर्दै आफ्नो काया वाक चित्तको शुद्धिकरण भयो भनी सम्झिँदै ओम आहुङ उच्चारण गर्दै स्नान गर्नुपर्छ ta desya mole yenu soy ta susu gi dyun la wa ta ngi ne bagnyam la wa susu dyun la apnu agari ani guru ishta dev cha bhanera ramro sochne lama idam yu samba chi samba ta ta thangbu ngi le ya samrodi ya ko tang samrodi tang cha ro wa ani shine lama idam gi cha le ya ani dizi khang we phumba yu sam
लामा गुरु इष्टदेव को अनि हातमा अनि क्लेश छ भनेर सोच्ने अमृतको क्लेश त दिने काला दि दुखमा ताने छु युङदु चाम्बा ओ अमृतको क्लेश क्लेश दिकि अमृत आयो भनेर सोच्ने अनि दुजिलेप सोस अनि तिने लापे कि थेङमा सुमदु छ छारवा अनि लापा दुसे अनि दोङ दुस छु ओम आहुं ओम आहुं ओम आहुं सेने दोङटु ता सुबु टुगु योबायना या कालातां सुबु खोरां छे या बडिंग रायना दि छुलु ओमाहुं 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 सुबु टु ओ दुसेने अनि जु दुन्दि खेरि मुग दुन्दि खेरि ओमाहुं त्यो गरेर अनि दुने त्यो सँगै सँगै त थेदा न्याम दु समु खर्तां गोर लाना अनि ओमाहुं शेबे ओम दि सांगि गि कु अनि आदि सांगि गि सुंग आ खुङ दि साङ्गिकी थुक्रवा ओम ओम चाहिँ बुद्धको काया आ चाहिँ बुद्धको वचन खुङ चाहिँ बुद्धको मन या चित्त त्यो हो दि समता ने अनि छुदु स्मल्यवाता साङ्गिकी कुसुङ थुसुङ्गी छिलबिला तेने राङ्गी लुङ्गा युसुङ्गी तिटे थम्चे थाक्सुङ समक्ष गरे बुद्धको काया वाका चित्तको अनि छिलबला खर्सा आशीर्वादले आफ्नो जीव जीवदेखि लिएको वचनदेखि भएको मनबाट भएको पापहरू सबै अनि नष्ट भयो सबै सफा भयो भनेर सोच्नुपर्छ हो त्यति त्यो देख्छौँ वा त देवता चाहिँ क्या त दिने जेन्द्रो चाहिँ न या जेन्द्रो न जेन्द्रो न ओम आहुं ओम आहुं ओम आहुं ओम आहुं ओम आहुं ओम आहुं ओ या अब चिन्ह लगाउनुस् त त्यसले दोङटु भएको छास या तङ्ग दोङठु छ र वाङ्ज नम्कि दोङठु छ न खरि छिग्रे अनि छातुङ्गा छ गुरुवा तिना चाहिँ नजो यता त छातुङ त दोङठु छ तङ्गि देलेस ओम आहुं से जुगिन dong tuwa so cha che ta di inda thangi di nala ya sebu yo mare namgyu ane chige nyamlen chige ngi nyamlen ba choge ya nyamlen chigo re di an lap sha na samsuro wa teb nala me ba ane saba la ba di ta pe na nga zu tanda tu gya ga tu kan nala ya tu gya ga du yo wa ta tui gyawa da chabji angaranzo sangju le pegu yorwa. Chata ta sangju na maa pewe kadu tela, namgyu nganzo sangju torli la pejuyo kari cheba yinba yinna ya. Gyawa da dikba da di yinse ya, yom arete yinba yinna ya, ko karsu re, sangju pejuyo che yongdu zamba rangi ta kanda zogjin sige tang ani ta zogba soraji chade yorwa. Rwa. Ta tila yinba yinna ya, yang chigi tsangi chomden degi kangyurgi nangla kari sungyori lana kerangi anibe chapsang tangba tang jimba tangwa tang luba yugba tang denzo yang anibe jimbe nyamne gi tola ker chogre lare genye changchu lamdu gyore resunga ta tarindi ngegi di tumunga deshe gyaguyo da nga rangi nyamne chidangchu di labgi menda di shugma nganzu lab chogre ta tari nga zu go ne lab goyo zang ta sang ju le pe ane chapsan chenpo tang goyo ne chapsan chunchung tang goyo bayi ne luba yu goyo ne kari chi goyo na ya samlo na kari tang goro la na chapsan da luba tela tene cho tu kengi tela tene cho go kengi semje mangbu yo arwa pe na chapsan koran na la bu mangbu shibuji yo arwa oda dindegi chapsan la tene cho go kengi semje nam la अनि छपसाङ दि थोप्ने अनि दुङेले ठेबर ग्युचिक देवा द देम्बर ख्युर्चिक अनि छोथो सोचिक दोस्रो मलम क्याप लुब युग बेकाब लुब युग बाला तेने लुब ल लोङचो गोखिङ सिमजिन दिगे दे अनि लुब दिल तेने देवा द देम्बर ख्युचिक दुङे द ठेबर ख्युर्चिक अनि छोथो सोचिक सेने मलम ग्याप ने छपसाङ ताङ लुब युग ना ता छपसाङ ताङ वा द लुब युग से छाङमा केवा छागु यारे जिम्बे न्याम्ने छागु वारे ओ दुस नारो छेस श्वेर अब यो बुक भित्र नलेखेको अथवा चाहिँ बुक भित्र नभएको चाहिँ यो जति दैनिक रूपमा एउटा अभ्यास गर्नुपर्ने यो हामीले बुझ्नुपर्ने कुरा गुरु बताउँदै हुनुहुन्छ यो चाहिँ के हो भन्दाखेरि हामी बाथरुम टोयलेटमा जाने बेलामा
शौचालय अथवा टोयलेटमा जाने बेलामा हामीले आफ्नो एउटा जुन खाइसकेपछि जुन अब वेस्ट जुन हाम्रो वेस्ट छ जुन हामीले फोहोरहरू छ निकाल्नुपर्ने छ अथवा जी त्यो फोहोर जुन फोहोरहरू छ जुन फोहोरहरू हामीले जस्तै अथवा जी सर्ट टर्म अथवा जी लङ टर्मको फोहोरहरू हुन्छ त्यो फोहोर मैलाहरू जुन शरीरबाट काम नलागेको एउटा फोहोर मैला हामीले प्रत्येक दिन फ्याल्छ त्यो फ्याल्दा पनि के हुँदाखेरि त्यसमा सोच विचार गरेर हामीले त्यो फाल्नुपर्छ भनेर गुरु बताउनु हुन्छ जस्तै बाथरुममा हामी टोयलेटमा जाने बेलामा टोयलेटको त्यो सेफ्टी ट्याङ्कीभित्रमा हजारौँ किरा किटाणुहरू पनि त्यो भित्र बसेको छ ताकि हाम्रो त्यो शरीरलाई फाइदा नभएको फोहोरहरूले तिनीहरूलाई पनि एउटा जीवनमा अथवा चाहिँ रहन सक्ने एउटा चिजहरू पनि हुन्छ त्यो भित्र उहाँहरू त्यसमै भर परेर चाहिँ खाएर बसेको किटाणुहरू धेरै हुन्छ त्यस कारणले पनि हामीले त्यतिखेर जुन दिसापिसा गर्ने बेलामा चाहिँ के सोच्नुपर्छ भन्दाखेरि दिसापिसाले भर परेर निर्भर परेर बसेको सबै किटाणुहरू चाहिँ उहाँको दुःखहरूबाट मुक्त होस् र उहाँले सुख प्राप्त होस् भन्ने एउटा विचार भावना विचार लिएर चाहिँ दिसापिसा गर्दाखेरि राम्रो हुन्छ र अर्कोमा जतिखेर पनि हामीले बाहिरतिर जाँदाखेरि पनि हामीले थुक फाल्दा पनि त्यो थुक पनि लिने धेरै प्राणीहरू किटाणुहरू हुन्छ हामीले फाल्ने बित्तिकै त्यहाँ खाना आउने धेरै छ त्यतिखेर पनि हामीले थुकलाई पनि फाल्ने बेलामा पनि विचार सोच राम्रो गरेर चाहिँ यो जुन लिएको प्राणीले चाहिँ राम्रो होस् उसलाई उसको दुःख चाहिँ दूर होस् सुख प्राप्त होस् यस्तो भावना विचार गरेर हामीले टोयलेट युज गर्ने बेलामा अथवा चाहिँ यो थुक फाल्ने बेलामा यो विधि पुऱ्याएर हामीले गरे भने धेरै लाभ हुन्छ भनेर गुरु बताउनु हुन्छ chapsang la long chu king ki simjen da denzo la thungjung samdang yo mare thungjung samdang nyang ga yorwa khoso so so chapsang de zok bar di yu gu sa dis kho di sa go ni ji re sa ne thungjung shore nyong ga ro thungjung me ba che pharo bola ning je pensim din ri ji gi samlo gi thon ne ani chapsang di gi de kho la pe ba sho sa ne samta di gi nyam nen di jimbe nyam len du re khoso dan se अब हामीले जुन अब हाम्रो यो फोहोर मैला हो जुन दिसापिसा हो त्यो फाइदै नभएको चिजहरू भनेर चाहिँ जुन उहाँहरू त्यसमै भर परेर बसेको धेरै किटाणु प्राणीहरू हुन्छ त्यसैले पनि उहाँहरूले एउटा हेला गरेर यो चाहिँ फोहोर हो यो चाहिँ यस्तै हो भनेर हेला नगरेर नभएर एउटा स्वच्छ मनले एउटा शुद्ध मनले अथवा चाहिँ यसरी चाहिँ हामीले उहाँहरू स्वच्छ मनले हेला नगरिकन स्वच्छ मनले एउटा दानको रूपमा जस्तै एउटा दानको रूपमै सोचेर चाहिँ उहाँहरूको लागि चाहिँ फाइदा होस् भनेर चाहिँ मैत्री र करुणाको एउटा माध्यम सोच विचारले यो गरे भने यो चाहिँ दानको रूपमा पनि जान्छ यिनीहरू जस्तै दान भएर जान्छ यो चिज त्यसो हो त दिगी अनि यामले छेतान चिग्यो रेस दिछ त त्यने मान्छ न थेनेस त छपसान दिगे ताङ अनि दोङ ठुगे ठु सुबु ठु चाङमा छेछार अनि chokan nangla, ta susu kangbe nangla chi. Ta kangbe nangla chi ne, tangbu susu cha tong ma cheba che, gunju le ya cheba pyu gu gwa, re suwa. Chita dine yinba yindu zamba de. Tene chokan ngam, gyaw yu gu dundu song ne es, nye le ya cheba ma pyu gong la, cha sum pyu gu re. Nga zu nangba ki ngwe ne, nima chik la cha pyu gu ya, nyebar du pyu gu ya, tengma nyi re. Shoga ya lang du zamba lang cha sum, gongda ma nye du zamba nyal cha sum. tsik de maja langcha sum nyalcha sum se te ani changme phyu go re ta ta de langcha re de a khala me ba zo je ba ti de na to ba shu she sum ba tar kye wi na mu sum do ye bar me de te gyu chen be nga do cha ze ge nga om namo man zu shi ri ye nama su shi ri ye nama uttam shi ri ye so ha she den gin cha sum so chi tu phul di ji lo a अब हामीले जुन पूजा कोठामा प्रवेश भइसकेपछि दुई प्रकारको ढोग्ने छ ढोग्ने विधिहरू छ भनेर गुरु बताउनुहुन्छ र यो चाहिँ हामीले पूजा गर्ने भन्दा अथवा चाहिँ केही चढाउने भन्दा अगाडि तिनचोटि बिहान उठ्ने बित्तिकै ढोग्ने र बेलुका सुत्ने भन्दा अगाडि तिनचोटि ढोग्ने यो चाहिँ हामीले जहिले पनि गर्नुपर्छ र अब त्यसपछि आयो पेज नम्बर 237 मा हेर्न सक्नुहुनेछ माथि त्यसपछि पूजा कोठामा प्रवेश गरी शरणको अगाडि गएर उहाँहरूमा यी हरफहरू पाठ गर्नुपर्दछ जसमा हृदयदेखि नै अगत शब्द हुन्छ त्यस साधकको अगाडि सदैव भगवान् बुद्ध सचेत
विराजमान हुनुहुनेछ भनी उल्लेख भएको जस्तै हामीले शर्द गरेको त्रिरत्न सचेत हाम्रै अगाडि हुनुहुन्छ भनी अगत शर्द र विश्वासका साथ वन्दना गर्दा वन्दना गर्नुपर्छ त्यो चाहिँ अब यसको मन्त्र चाहिँ पछाडि अब गुरुले बताउनुहुन्छ धेरै या ओम नमो मन्जु श्री ए सेजुवा धी जम्बेयाङ छाछेवादे छे नम सुश्री ए सेतु लेक्पे पेल्ला छाछेवा छे नम उत्तम श्री सो सोहा सेदि छोकि पेल्ला छाछेलो सिगोरे त धी धी मिङला छाक्सेल कि ङा धी ङा तेला छाक्सेल कि ङा सिगोरे छा खतु छेवे खतु तेला ङेला धी सुमदे अनि तिने छा फ्युवा यिम्बा यिना cha chik phewa yina ya cha gya tong chi mangu phewa sanam sa gu yela war ta re songa di yin za di dyong gore la ta di gi ane jin dyo nang gyur da lung phe gi che ta thangpo deshi kyo nepal na aba hamile yo dhogne bela ko jun mantra cha yo mantra jabera matre hamile dhognu parcha ra mantra jun cha jun manjushri ko jun mantra cha नमो मञ्जु श्रीये नमो सुश्रीये नमो उत्तम श्रीये स्वाहा भनेर हामीले मन्त्र जपेर शास्त्रीय विधि पुऱ्याएर हामीले गरे भने जस्तै मञ्जु श्रीलाई नमो मञ्जु श्रीलाई ढोक्ने र सुश्रीये नमो उत्तम श्रीये यो मन्त्र जपेर हामीले राम्ररी ढोक्न सक्यो भने र एकचोटि ढोक्ने एकचोटि ढोक्यो भने यो मन्त्र विधि पुऱ्याएर एकचोटि ढोक्यो भने अथवा चाहिँ हजारौँ सौँ चाहिँ एउटा सौ गुणा हजार गुणा चाहिँ यसको चाहिँ फाइदा लाभ हुन्छ यति विधि पुऱ्याएर हामीले यो मन्त्र जप्दै अझै ढोक्यो भने अब दिगे आगम लुङ फ्यु अब यसको आगम पनि राम्ररी शुद्ध चित्त मनले आज मैले यो ढोकेको मन्त्र पनि प्राप्त हुँदैछ भनेर मन शुद्धले लिनुहोस् ओम नमो ओम नमो मञ्जु श्रीये नमा नमा सुश्रीये सुश्रीये नमा नमा उत्तम श्रीये उत्तम श्रीये स्वाहा स्वाहा ओतिरे तदि इन्दु तदि छे ततरिं किन्तु दि पेंसि कि तागया शे दुंगिन छौ सुम सो चितु फु लदवा सुम सो लदवा सुम दि माथा छे अनि दि गाला शे गा थु खसु फु तो न सुसु फु आरे dē pīnsī kī tā gyāp shā ā, tsam tē, tā ngē kī chā pūtān lāp kī yīndā tarīng tē. Nyā sammā jai tīn chūtī dhokṇu parne bhani rā lēkhi eko chā, rā yō bhanda dhērai pūni sakye bhani āmīlē garna sakne chā, rā ab kāsari dhokṇi bishai mā jai ab guru bata tē yonu chā, ab kāsari dhokṇi bishai mā. Tā kī yonzu pēcā kā gyāp shō, tēp tī kā gyā ā, nō yā, tā kī yonzu tīko nā yā tīnān tīkri. Tā chā pūtū, tā kērā sō ngā lā yā tē ā, ngā lā yā tē shō wā, rē sō wā, ā yā. Tā chā pū wē kato tē lā yā, tāng bō ngē lā yā, lākpa kī tī kē tāng tē pē kē wā chī wā. Lākpa tī duk sū nāng tāng, duk sā chē, tē dīk sō wā, tē nē, tsū dū sā jār, tē sō wā, kōng tōng rā wā sū, tsū dū sā chā, nūr bū nāng shī sū, nūr bū nāng shī. Rādhna jastri. Rādhna dostu banāo nē. देसवा तेने दि दोवा दे थेबुङि ल खर्सा या बुढी अम्ल दि टसनी दि नङलो ल तंग यो भित्र राख्नुस भित्र अ नङलो तंग इमबा एस्तो ओ या देसवा त दि चेने थाङबो निङगा ल शागरे प्रथम आफ्नो चित्तमा राख्नुस निङगा खतु शा थाङबो दि र चित्तको छेउमा सुन हाम्रो मुट्टु छ अथवा चित्त छ मनको मुट्टुको छेउमा राख्नुस अ Tā tī ngīng kā lā shā nē, anī thāngbō ngē lā lāṃsāng chā pūyā yō mā rē, ngē lā chā pūsā kī yūl, chā kī yūl lā kī rē, kēpsū dōsā kī yūl, chā pūsā kī yūl, kēpsū dōsā kī yūl, kēp yū lā kī rē. Yā na sōnam kī chōk sāsā kī shīng, chōk shīng lā kī rē, ātā kēp yū dāng chōk shīng gōm kō rē thāngbō. Aba āmīlē āfnū dīta hāt lai jī, यसरी चाहिँ चित्तको मुट्टुको सिधा राखेर चाहिँ अब त्यसरी हामीले अब अगाडि जुन ढोक्नेभन्दा अगाडि यसरी गरिसकेपछि अब हामीले कसलाई ढोक्ने त अब ढोक्ने त्रिरत्नलाई जस्तै त्रिरत्नलाई त्रिरत्नलाई जस्तै शरणाई हामीले शरणमा गएर चाहिँ उहाँको शरणाई चाहिँ अथवा चाहिँ नाथ वा तिनटै हो
र तीनटा नाथले चाहिँ हामी अब कसरी चाहिँ ढोग्नेको लागि यो विधिहरू पुर्याउने र अर्कोमा चाहिँ अथवा चाहिँ एउटा सम्बरहरू जस्तै पुण्य कमाउने एउटा आधार पनि हो त्यो र एउटा पुण्य कमाउने एउटा आधार र एउटा चाहिँ हाम्रो एउटा नाथ हो त्यो के भएको हुनाले नाथ र पुण्य कमाउनेलाई चाहिँ हामी पहिला हात राम्ररी जोडेर चाहिँ यो स्वच्छ मनले चाहिँ बस्नु पर्दछ पहिला त थरिन देलया नजो कर्छ महायान तन्द्रयान के चाहिँ मेवा छ नाङ्ब योङजो कि थोने नाङ्ब चियोङ कि थोने सुगुस त नाङ्ब चियोङ कि थोने सुन कि देला सुसु कि छ फुसवा छ फुस कि यु दे कि देलया तेम्बे दाग्बो तेम्ब चोम्देन दे छ रेसो तेम्ब चोम्देन दे छ त यहाँ दुस लान डिग्र दे मेदो पेमा थाङ्बो मेदो पेमा सि सम्लो थाङ मेदो पेमा सिसा मेदो पेमा चिक यिम्बाला दामासी सम्लो थाङ रवा तिर्ला थाङ दुइरा अब हामीले जुन हामीले नाथलाई त्रिरत्न गरेको अगाडिको नाथलाई चाहिँ हामीले एउटा कमलको फुल सम्झिने र कमलको फुलमा पनि एउटा जुन कमलको फुल फुल्ने एउटा जुन बिचको एउटा मरे दामा दामा लोमा हो लोमा सी त्यसमा चाहिँ चारवटा पातहरू कमलको फुलको चारवटा पातहरू त्यसरी सम्झिनु अनि के त्यसलाई या तेम्बे दाबो तेम्बे चुम्दे र चारवटा कमलको पातमा चाहिँ बिचमा चाहिँ भगवान बुद्धलाई सम्झिनु हो ती छे ती दुई ज्वरो दुई देला सुसु घेला लमा र त्यसको अगाडि जुन भगवान बुद्धको अलि अगाडि चाहिँ आफ्नो एउटा सद्गुरु आफ्नो एउटा गुरु चवै लामा सम्झिनु हो त्यो नै दि ए ज्वरो त्यसलाई छु छ ए हुन्छ त्यसलाई र यतापट्टि जुन बायाँपट्टि चाहिँ त्यसो त्यसो कि देला कि देला या त्योम्बा छ त्योम्बा छ ती दुई त्यसलाई लामा छ ए त्यसलाई हिदम बायाँपट्टि चाहिँ आफ्नो इष्टदेव हो दिशे क्याप देला या छु र पछाडिपट्टि चाहिँ धमा त दि कङ्गुर तेङ्गुर कि पुस्तक दिन्छ अनि यो सम्तान दियो र पछाडिपट्टि चाहिँ कङ्गुर तेङ्गुर लगायतका धर्मको ग्रन्थहरू ठेल्लीहरू चाहिँ सम्झिनु त यो हुन्छ देलया अनि किन्दी कुञ्जो र यतापट्टि बायाँ साइडपट्टि चाहिँ सबै सङ्घ रत्नहरू अ दुस छेने अ दुस छेने सम्झ चाहिँ ताङ र त दि अनि क्याम्ने दिए टिको छ त सुसु सम्झ ताङ थो न लामा एकदम सङ्घे छन् छाङमा यो सम्झ यहाँ टिक्यो अरे र त्यसरी अघिको सम्झिने हामीले त्यो विधिहरू त्यसरी सम्झिएपछि त्यसमाथि पनि सम्पूर्ण एउटा इष्टदेव लगायतका लामा गुरु सद्गुरु बोधिसत्वहरू सम्पूर्ण त्यसमा भएको पनि हामीले सम्झिन सक्छौँ त यहाँ सम्लो तया कि निभा मेना त्यम्बा चुम्दिन दे चिको सम्लो त थिङी बे साङ्गे छ गिन्दिन थाम्जे दुबा यी सम्झ डिग्रे र यति त्यति सारा धेरै सारा चिजहरू हाम्रो मनमा आउन सकेन भने श्री बुद्धलाई सम्झिनुहोस् र बुद्धकै एउटा रूपमा चाहिँ सबै बुद्धले समेटेको छ भनेर हामीले सम्झिनु पर्दछ हो दिछे त दिदी उहाँ त खे छिसु चिखरे सुसु गी थालया सिम्जेन थम चाहिँ यो समक्ष र महत्त्वपूर्ण चिज चाहिँ मेरो वरिपरि सबै प्राणीहरू बसेको छ भनेर सम्झिनु पर्दछ हो दिछे त त्यहाँनिर समृद्धि ताङछार वा त समृद्धि ताङ छ वा त थाङ्बु दे लाग्पति अनि लाग्प स्याक्दाङ लैया नि अरे ने सिला लाग्प स्याक्वा त ने सुम ने सिला होइन चिजुक छ त्यहाँ टेवा छ त्यहाँ जिम्बा छ निङ्गा ती ने सिरे ने सुम छ कि होइन चिजुक दि गोमा रे टेवा जिम्बा निङ्गा र यो हाम्रो अब हातलाई राख्ने स्थान हातले राख्ने स्थान ठाउँ चाहिँ चारवटा र तिनवटा छ र चारवटामा चाहिँ शिरमा पहिला टुप्पीमा शिरमा माथि राख्ने र निधारमा र घाँटीमा र चित्तमा यो चारवटा विधिहरू छ एउटा र अर्को विधि चाहिँ शिरमा नराखिकन निधारमा राख्ने र घाँटीमा र चित्तमा राखेर यो तिनवटा विधि पनि छ चारवटा विधि र तिनवटा विधिहरू छ त्यो खरि छैन डिग्रे यसमा दुई जुन गरे पनि हामीले हुन्छ हो धेरै त्यसो वा त्यो छ त यिना यहाँ समुतङ दाँदै यहाँ पुस्याङ गर समुतङ दिन्छ त
당보 답변한 안주 다른 숨드 멤버체 가자 시드 멤버체 숨 재단들 납기인다. 그러 아자 아미 4 오타진 나바에라 3 오타진 스탄 타워루사 티 비세마제 아미 반네요. 다 당보 대샤그와 당보 계속 마샤 당보 마샤 약분이야. 락바디 델샤두 잠바 다 트와르와 데 트와르 제가 트와세야 되다 고르고 다 고르와 다 고체 류리 류류르 다 류기고 되네 나기고 이기고 숨으로와 다 라고 대샤두 잠바 삼목하르 땅고를라나 닥소 수수당 랑기 타고라 땅기 심쟁여로와 닥소 심쟁 탐제기 류기 디딥 탐제 타 타네 서로와 류기 디딥 탐제 타바탕 다 단다 뉴르야 상게 고미여로와 겹유여로와 겹유스네다 상게 남기 꾸이 칠럽주여로와 꾸이 칠럽 꾸이 칠럽 토바쇼 삼고래 디딥 타야데 류기 디딥 타바탕 칠럽 토베야데 상 겹유 남기 꾸이 칠럽 토바쇼 쳔네 라바 델샤두 삼루디 땅고래스 अब हामीले जुन अब ढोक्ने बेलामा तीन प्रकारको विधिमा चाहिँ प्रथम हामीले यो निधारमा अथवा चाहिँ शिरमा निधार अथवा चाहिँ यसलाई शिर पनि भन्न सक्छौँ निधारमा यसरी राख्ने बेलामा अब सम्झिने चाहिँ के हो भन्दाखेरि आफू र सबै प्राणीहरू आफू र सबै प्राणीहरूको अथवा चाहिँ क्लेश र कुकर्महरू क्लेश र पापहरू चाहिँ हटेर जाओस् शुद्ध भएर जाओस् र शुद्ध त्यो शुद्ध भएर जाओस् र उतापट्टि चाहिँ अघि हामीले जुन नाथहरू राखेको छ जुन हाम्रो एउटा संरक्षणहरू राखेको छ उतापट्टि बुद्ध लगायतका इष्टदेव सबै छ त्यो भित्रमा चाहिँ बुद्धको कायाको आशीर्वाद चाहिँ सबैले पाएको छ पाओस् अथवा सबैले पाउन सकुन् भनेर चाहिँ त्यस्तरी मन चित्त चाहिँ त्यसरी चाहिँ मनलाई सम्झिनुपर्छ हामीले यो पहिला निधारमा राख्ने बेलामा दिग्डिप थाया ते लुई की दिग्डिप थावा दां छिलब थोया ते कुई छिलब थोबा वो दिंगी नियम तो जोग रा जुन पाप कर्म र कुकर्म हरू को जे उटा शरीर को उटा पाप कर्म र कुकर्म हरू जे शुद्ध भएर जाने रा आशीर्वाद चे बुद्ध को जुन काया बाटा जे आशीर्वाद पाउने हो काया को हो ता तेने डिम्बा ता इन लाखपत डिम्बा ल शादी सांबा सामु खरे तांगोर लाना अनि रंगशें सिमजें थमजी की ना की दिक्तिप थाक पातां संगे की सुंग की चिलब थोबशो अब तेसे गरी अब बचन मा जुनी आमरे यां घाटी को छोमा आमिले राख्छौं बचन मा राख्छौं त्यति खेर चाहिँ आफू लगायतका सबै प्राणीहरूको वचन शुद्ध भएर जाओस् र बुद्धको एउटा वचनको एउटा आशीर्वाद अथवा चाहिँ झिन्लब चाहिँ सबैले पाओस् भनेर हामीले त्यसरी प्रार्थना गर्नुपर्दछ तिङ्गा लापाङ्गा ल साधु चाम्बा अनि रङसेन सिमजेन थम्जे गे यी गी दिक्टिप सेम गी थोने साक्पे दिग्बा दिबा यी गी दिक्टिप थम्जे थाक्बा ताङ साङ्गे गी थुकी छिलप थम्जे थोबसोस् र अब हामीले चित्र मनमा राख्ने बेला मनमा हात यसरी राख्ने बेलामा चाहिँ सबै आफू र सबै प्राणीहरूको जुन चित्तले मनले गरेको एउटा पाप कर्महरू चाहिँ शुद्ध भएर जाओस् र बुद्धको चित्तको आशीर्वाद पाओस् सबैले भनेर हामीले यसरी प्रार्थना गर्नुपर्दछ तेने मा छेने सलमा देवे खदु थेला इन्जी मिन्जी यालाङ सल थुकुर इन्जी मिन्जी तिमेन खुसब छ यालाङ दिखारे लबिन Jawa, laktilni, pimuni, pimuni, laktilni, telwa sum, telwa nga, nyebar dusala thukures. अब हामीले ढोग्ने बेलामा पनि एउटा पाँचवटा अङ्गहरू चाहिँ हामीले भुइँमा छुनुपर्छ त्यो चाहिँ हामीले पाँचवटा अङ्गहरू भुइँमा छुनुपर्छ प्रथम हाम्रो शिरले अथवा चाहिँ निधारले छुनुपर्छ दुईवटा हात र घुँडा दुइटाले राम्ररी छुनुपर्छ र यदि छोएन भने हामीले अमान गरेको जस्तो त्यो चाहिँ एउटा यो छोएर गरे भने चाहिँ हामीले सम्मानको साइज चाहिँ हामीले ढोक्नुपर्छ भनेर कुरो भन्छ हो तिछे त कुम्छ यिन धारा थु अनि लम्सा या लाया र वा त्याङ्छ यिन दिथु छ नि स्यारे माछि सुपु योङ्जो सलया स्यावर पेन सिङदोङ रिङ्बुचिक सल रिन टोङ्जमा रिन
차장 말 누구로 와? 대낭시 수부 용조 마땅 아니 대내 빼고 또 양수야랑 도스체네 장차이나 뒤쳐버려. 장차 매나 당기 다가라체 야랑고래스. 라 아바 아밀리 아 준 아밀리 아바 사리르레 아바 푸르나 루브마 सबै शरीरै एउटा भुइँमा राखेर फेरि हामीले एउटा ढोक गर्ने तरिका छ त्यो चाहिँ विधि अघिको पाँचवटा विधिसँग त्यो चाहिँ सर्लङ्गै एउटा आफ्नो एउटा शरीरलाई भुइँमै राख्नुपर्छ त्यो चाहिँ जस्तै उदाहरणको रूपमा एउटा रुख ढाल्यो भने उसको रुखको सबै अङ्गहरू चाहिँ भुइँमा बसेको जस्तै हाम्रो शरीर पनि सबै भुइँमै चाहिँ छुनुपर्छ त्यो चाहिँ र त्यो चाहिँ एउटा एउटा सबै शरीरै एउटा तन्काएर शरीरै तन्काएर त्यो चाहिँ एउटा ढोग्ने विधि त्यो पनि छ त त्यो ढिक्सुवा त्यो ढिक्सुवा त दि दिन्दै गे दि छिदु ताम्बा सम्लो तङ लाप्छासुवा लाग्ब छेदान लाप्सुवा त खानेमा खरि क्यो गरे लान खानेमा क्यो रे गे ना थेला अनि नाङ्ब योङ्जो गे क्याम्डु छेन याप गरे बुद्धम शरणम गच्छामि धर्मम शरणम गच्छामि सङ्गम शरणम गच्छामि दुस छेन डिग्रे या संस्कृत के थाने कवि शील छाछन लामा यति न नमो गुरुबे नमो बुधाय नमो धर्मय नमो संगाय स्थिक्योर्नय डिग्रेस खानि थिक्योरोस अब अब सबै हामीले जुन सोच्ने तरिकाहरू हात राख्ने विधिहरू सबै थाहा पाइसकेपछि अब वचनबाट उच्चारण गर्नुपर्छ वचनबाट चाहिँ सबैको लागि सबै सबै बुद्धको अनुयायीहरू बुद्धको सबै चेलाहरूले सबैले हुने चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ कसरी भन्छ बुद्धम त्रिरत्नको शरणमा जाने एउटा यो एउटा हरफहरू चाहिँ हामीले उच्चारण गर्यो भने वचन गर्यो भने राम्रो हुन्छ त्यो चाहिँ बुद्धम शरणम गच्छामि धर्मम शरणम सङ्गम शरणम गच्छामि भनेर हामीले ढोके पनि हुन्छ र नभएर अघिको नमो गुरुभे नमो बुद्धया नमो धर्मया नमो सङ्गया त्यो पनि हामीले गर्न सक्छौँ ढोक्ने बेलामा त्यो चाहिँ हामीले वचनबाट चाहिँ वचनबाट उच्चारण गर्दै हामीले ढोक्नु पर्दछ हो या तर sum changore lyu gi chak chelwa nga gi chak chelwa yi gi chak chelwa lyu gi chak chelwa se ya de lyu gi khushab che ne thang gi ende che de re nga gi chak chelwa su de nga gi tho ne sang sang gi chö gin dyu la kyap su de we chik khane de yin ba budam sharanam de yin ba de nga gi chak chelwa re yi gi chak chelwa sa na kha re sem gi tho ne te ba da khu ba che ba de re re so wa che sang ga lyu gi chak chelwa chik ngagi chakselwa ni yigi chakselwa sum tenje sum chawe thone cha chena pe yaku yore aba hamile dogne belama pani vandana garne belama pani tin prakar ko bidhi haru je yaha cha ra sharir bata hamile je jastai agi hamile sharir le jun hamile bhui ma tekera je dogne belama je sharir ko euta madhyam bata samman garera hamile dogne tyo je euta sharir ko samman sharir ko samman bata euta dogne र अब वचनको सम्मानबाट चाहिँ के हो भन्दाखेरि बुद्ध बुद्धम शरणम गच्छामि धर्मम शरणम सङ्गम शरणम गच्छामि उच्चारण गर्दै वचनबाट ढोक्ने र त्यसपछि मनमा चाहिँ मनबाट चाहिँ सबैले अघि सोचेर जुन अघि जस्तै अघिको मन चित्तबाट नै नाथ र शरणाई सबैलाई चाहिँ एउटा सम्झेर चाहिँ मान सम्मान गरेर चाहिँ हृदयदेखि नै हामीले चाहिँ मनले यो तरिकाले ढोक्ने यसरी यो यो तिनवटा विधि चाहिँ हामीले हुनुपर्दछ हो या त यहाँ लुङ्जु दुङ्गिँदा नागे छ लुङ्जु दुङ्गिँदा या खेजुन बुद्धम शरणम गच्छामि बुद्धम शरणम गच्छामि धर्मम शरणम गच्छामि धर्मम शरणम गच्छामि संगम शरणम गच्छामि संगम शरणम गच्छामि नमो गुरुवे नमो गुरुवे नमो बुद्धाय नमो बुद्धाय नमो धर्मय नमो धर्माय नमः संगाय नमो संगाय ओ तुसे त लुंग थपसारे ठियांग थपसारे त लागलेन तरना ta tsangma debjela langna thongge marawa thangbu kheran du di de sen di tsangma ya ji langda khenzu to shuwa khenzu ya ji langda pimu neba du zo yena yok sho lang thongye zo ji langda अब हामी सबैले अगम र व्याख्या प्राप्त भएको छ अब अभ्यासको रूपमा जाने बेलामा सबैले अब यो ठाउँ साङ्ग्रो भएको हुनाले आधा आधा
पाँच छ जना पाँच छ जना गरी यो ढोग्ने विधि गर्ने भनेर गुरु बताउँदै हुनुहुन्छ र यति बिमारी अथवा चाहिँ आफ्नो घुँडाहरू अथवा चाहिँ नसक्ने अवस्थामा भयो भने व्यस्त पनि हुन्छ नशक्त अवस्थामा भयो भने होला त हिँड्दा अलि यहाँ यहाँ आउनुहोस् यहाँ हिँड्दा कङ्लो डेबु छुन यस पेप या त हिँड्दा छ नसो किराँचो हिँड्दा त थाङ्गी ङ्गे लाभ नासी हिँड्दा थाङ्बु निङ्गा त छे डेढै गुनमा न खु चार सो अघि भनेको जस्तै गरेर केलाई सम्झिने कसरी हो मेची दिँदै न हो या हो या निङ्गा छे भे हो या त तिनै क्यु चि गोम्दा तिन ल lama yidam sangye changsim changma yu samba chichik yaku gom. Gomba ma sebe teta la nyingun rube to ne teba da kuba yaku che. Ra apno agadi agigo naad lai samjira, tiri radna ato naad lai yidam istadiye baru samjira, jay aba... teba da kuba. Ate jay aba samman ka saite uta viswas jagaunu parda saman ma. No, ta di yigi chak che. Te jay aba chitta ko uta man le uta dhogne tarika. छा उसुमकि नाने थाङ्बु यिगि छाक फ्युगुरे तिन प्रकारको अघि ढोग्ने विधिमा भन्दा ढोग्ने तरिकामा पनि पहिला प्रथम हामी चित्तको एउटा ढोग्ने चाहिँ पुर्याउनु पर्छ पहिला ती डिक्सुवा त लुगि थोने हिँड्दा त देशा आ थाङ्बु यहाँ टेवाल स्या शिरमा राख्नुहोस् पहिला हो या त हिँड्दा ते स्या नि दिसुङसो आ जेन्दो छे आ र गुरुले भनेको बताउनु भएको जस्तै सबैले बताउनुहोस् दक्सो सिमजे थम्जे कि लुगि दिटिभ थाने लामा साङ्गे कि कुइ छिलप थोबर सो थाने टिम्बा टिम्बा सा दक्सो सिमजे थम्जे कि नागे दिटिभ थाने lama sangi ki sungi chilap thamje thobara sho ta nyinga khatu sha oya daso simje thamje ki yi gi diktib thane lama sangi ki thugi chilap thamje thobara sho namo manzu shiriye namasu shire nama uttama shire soha aya ta didengi da lama la chasu sending da namo guru be namo budaya namo dharmaya nama sangaya o ta pimuni lapangi pego chenenga sal chu a kale chen saja dewe saja mena tesgu पालै पालोरी पालै पालोरी गर्नुहोस् या पाला नङ्बे ती स्या छ लम्सा या लाङ्छु नेपाल केला त याङलाङ्गाका थुप छ अघिको भनेको जस्तै पाँच अङ्गहरू भुइँमा छुनुहोस् निदान दुईवटा हात र एउटा घुँडा हामीहरू छुएर चाहिँ पाँच अङ्गहरू छुएर तिनचोटि ढोग्नुहोस् थ्याङ्मा सुम छ थ्याङ्मा सुम छाप्यो samlo tong dang dang khane kyore de thangi nang shin re thengma sum che so sne ra mantra jab ne je agi gayo ra tin tin choti garnu sabai le o ya dik so wa ya ya ta ma shu ta khana zu shu wa o ya ta din ne khana zu ya shang ta khana zu shu wa Dostnus. Oh ya. Ah, kerante susho. Susho. Oh, da dik. Oh ya. Nyapsaro wa. Ya, da yabu nasho wa. Yabu nasho wa. Da denzu nyungti re, nyungti. Ya, ta lakpa, thangbo nye la, ta shuk, shona digre, ta kheranzu shuk. Oh ya ya, ya, ta kheranzu yinda, te yazi yazi shi, oh ya,
사제 디그도와 라바 탕보 디데 라바 마제바치야 차디 카투이네 탕보 디 도스제 누르부나시스 디키르시야 도스제 올라소 도스제 닌가 카도샤나 닌가 카도데 다데네 아 계란 귤귤 귤귤 쳐으로 라스케 어 सबैको सबैले अघि भनेको जस्तै आफ्नो हातले यस्तो बनाइसकेपछि भित्र बनाइसकेपछि जुन अब आफ्नो एउटा चित्त मनको छेउमा राख्नु हो रे त देने सुसु दिन या ठंगी शुभ नासि लामा कुञ्जो सुमगे छेन्बे केव्यु दिगे दियो सबा रवा लामा छे त चो दव तेम्बे दव तेम्बे चुमदेन दिगे छेबे केव्यु दिगे दियो सबा छे आफ्नो अगाडि अघि भनेको जस्तै आफ्नो सद्गुरु लगायतका त्रिरत्न र हिदाम इष्टदेव सबै आफ्नो अगाडि छ र विशेष गरेर जुन अब नाथ भगवान बुद्धलाई अगाडि सम्झिनु त्यसले अब त्यसले मन हृदयदेखि नै श्रद्धा र एउटा विश्वासले एउटा आस्था विश्वासमा ल्याउनु ओ दी यी गिछारेस यो चाहिँ एउटा चित्त मनको एउटा ढोग्ने हो दी थाङ्बु छोक्रेस यो चाहिँ पहिला हामीले गर्नुपर्छ अब यो गर्नुहोस् है सबैले तेने छा दि काले या छे ने टेवाल छ र बिथारले लगेर आफ्नो निधारमा राख्नुहोस् त जेन्डो छ्यास र अब फेरि प्रार्थना गर्नुहोस् त दिङे नेपाल के त फेके त नेपाल कि निका छैन या सरे र या त फेके थोनि त ताङबो दासो दासो सिमजेन थामजे कि सिमजेन थामजे कि लुइगि लुइगि दिगदिप दिगदिप थाने थाने लामा सांगे कि लामा सांगे कि कुई छिलो कुई चिन्लप मालुई बा थो बरे शो मालुई बा थो बरे शो अब नेपाल के थोनी ना खास नेपाल के ने दासो सिमजे थम्जे सहरे आपुर सबे प्राणी आरु को अने काया काया दिखी गरे को पाप आरु सपाई हाटेरा अने बुद्धा को काया को अने दर्श खर्सा आशीर्वाद आशीर्वाद सपाई पावो उस पने रो सोचने तीचे ता दिने टिंबा ता दिरो आ ता टिंबा देखा तो ले उन्दे अने यान जेंदे ना दासो सिमजेन थमजे की दासो सिमजेन थमजे की नागी नागी दिग्दिप थमजे दिग्दिप थमजे धाने धाने लामा सांगी की लामा सांगी की सुंगे चिलब थमजे सुंगे चिलब थमजे थोबरशो थोबरशो ता नेपाल केल चिकुर्दा र आफू र सबै प्राणीहरूको जुन वचनको अशुद्धहरू शुद्ध भएर जाओस् र बुद्धको वचनको अमृत र आशीर्वादहरू सबैले प्राप्त होस् दासो सिमजेन थम्जे कि दासो सिमजेन थम्जे कि यीगि येगि दिग्दिप थम्जे दिग्दिप थम्जे थाने थाने लामा सांगे कि लामा सांगे कि थुकि छिलो थुकि जिल्ल थम्जे थोपरशो थम्जे थोपरशो नेपाल केल क्युता र आफू र सबै प्राणीहरूको जुन मनमा भएको क्लेश दोषहरू शुद्ध भएर जाओस् र बुद्धको चित्तको जै बुद्धको चित्त को एउटा आशीर्वाद जिन्लप चाहिँ सबैले प्राप्त होस् हो ठीक छ त देने नमो मञ्जुश्रीये नमो मञ्जुश्रीये नमो सुश्रीये नमो सुश्रीये नमो उत्तम श्रीये नमो उत्तम सुश्रीये नमो गुरुबे नमो गुरुबे नमो बुद्धाय नमो बुद्धाय नमो धर्माय नमो धर्माय नमः संगाय नमः संगाय ta tene lakpa nyi, pimu nyi, trewa sala nye bar tu thukpa ches. Ra agi ko bane ko jastai, paanch anga haru bhuima jasari bhaye pani hamile bhuima chhunu parcha ra tesari dhoknu pardacha. Ede chhanje, mi mang chhana saja rama thangbu dyun la diche, dyun gi chhetha ani dyun di chusho ani gyab gi chhena. Edi dherai aba thang bhayena bane, ali
अगाडिकोले अलि अगाडि गरे भने पछाडिकोले अलि पछाडि गरे भने अलिकति सहज हुन्छ कि त्यो या त चिक्नङ गर्नुस् है यापु छेनिछा तिनचोटि डोनुस् ओ या ta dyn di tsa so na ani gyablo tso dyn di tsushik agar aro se ali gade eta onus an pasar aro gnu paryo aa ya ha nebo tsu shuna digre gengo tsu shuna digre la gnu sai che a ya diso a oh ya diso a oh tamashu pasnus a de ta de kiran ju ken song a kiran ju cha pyudu sam ba cha sum de ma je ba cha lu gi cha tangbo nye la labdu sam ba ta lu gi cha ngā gī chā, yī gī chā lab gī rā wā lāg lēn tār yōng dī yī gī chā thāng bō rē thāng bō yī gī tō nē lā mō kūñ chō lē yā thē pā khu bā yā hū chī yī gī chā phū chā sō wā anī shī nē lāg bā yīndē chē tū sāng bā lū gī chā rā wā tēne khā nē mā dōmbā dēn yōng dī nā mō gurū bē, nā mō buddhā yā kio dī ngā gī chā rā wā o dī lū gī, yī gī chā, lū gī chā, ngā gī chā sūm chā wē gō nē chā phū gō rē dā shōng mā mā wā mā chā phū dī अब हामीले ढोक्ने बेलामा यो अघि गुरुले बताउनु भएको शास्त्रीय विधि पुर्याएर ढोक्नु पर्दछ र ढोक्नमा पनि क्रमबद्ध रूपमा भन्दाखेरि अगाडि चाहिँ एउटा शरीरको एउटा ढोक अथवा चाहिँ वचनको मनको क्रमबद्ध रूपमा आउँछ तर यो चाहिँ खास गरी वास्तविक अभ्यास गर्ने बेलामा चाहिँ यो आउँदैन भनेर गुरु बताउनुहुन्छ र वास्तविक हामीले अभ्यास गर्ने बेलामा चाहिँ पहिला प्रथम अघि भनेको जस्तै चित्तले चित्तले राम्ररी चित्तले सोचेर चित्तको माध्यमबाट कसरी ढोक्ने त्यो विधिहरू पुर्याउनु पर्छ चित्तबाट र चित्तबाट पुर्याइसकेपछि अब वचनबाट अघि के उच्चारण गर्नुपर्नेछ त्यो वचनबाट गर्नुपर्दछ त्यो वचनले ढोक्ने दोस्रोमा त्यसै भने तेस्रोमा चाहिँ अब शरीरबाट दोस्रो शरीरबाट है त फत प्रथम हाम्रो चित्तबाट ढोक्ने अघिको सोच्ने र दोस्रो निधारमा राखिसकेपछि शरीरबाट ढोक्ने र तेस्रो चाहिँ वचनबाट उच्चारण गर्दै ढोक्ने यो चाहिँ विधि चाहिँ तिन प्रकारको ढोक्ने विधिहरू चाहिँ जहिले पनि हामीले चाहिँ मनमा राखेर चाहिँ यो शास्त्रीय विधिहरू पुऱ्याएर चाहिँ हामीले ढोक्नु पर्दछ हो थु चे त तरिङ अन्जु ठियादी छुजु सिधे छाका सिम्स ताति बदु छम्सागे यिन्स ठियादी र आज जुन यो व्याख्या गर्नु चाहिँ यहाँसम्म आज 4:30 पनि भइसकेको छ यहाँसम्म राख्ने हो भनेर गुरु बताउनुहुन्छ त किराम जोला रङजोङ योर दास होमवर्क र तपाईँहरूलाई एउटा आज अब जाने बेलामा अथवा चाहिँ यो एउटा ठुलो एउटा अभ्यास अब होमवर्क अभ्यास गर्नुपर्ने एउटा होमवर्क दिएको छ आज त तरे होमवर्क दिकारेस न न्युङ्ठी र वा न्युङ्ठी सुदि न्याम्योङ थोनि ठिको र वा हाँ खिरान जो न्यामनी चिगी लाने जंगा यों रोवा चेसा ता दिशें गो इंसा थरिंग लब सिंबा गो ने थंदा पार दो लब छावा जु दोवा ता दी संगी पेजो तंगोर दा थरु गोंदो लोब जों चे ओ ता दी रेशा ता संगी शोगे या लंग यों दु ओ ता दी ना खरी यो बा ना शिन चे ने ये लब ना शिन चे ने या लंग यों दु दांवे नेंजोर दां चिक तेने दोंग टु यों दु टु गी नेंजोर chapsang tang yung du jimbe nyam nian chiya ane tene loo par du chiya chik yuwa o digi di dina yuwa di tak tak kirang zu sangi chik chiya chiya na ane towa mendawa yore men singi di sana ane tes gyo dhugro wa di inza chik ta da dhagmare lop chung chiya ba dang lak len tarwa ngi dhagmare ra aba hamile chulo yuta jun aba yu je yuta yu kakshya yu je yu abhyas ko yuta प्र्याक्टिकल रूपको अभ्यास धर्म क्लास भएको हुनाले
अब भोलिदेखि हामीले अब जुन अघि गुरुले बताउनु भएको चाहिँ भोलि बिहान उठ्ने बित्तिकै अब यो अभ्यासमा ल्याइहाल्नु भनेर गुरु बताउँदै हुनुहुन्छ. अब भोलि बिहान हामी उठ्ने बित्तिकै पहिला हात मुख कसरी धुने, कसरी त्योभन्दा अगाडि बत्ती बाल्ने बेलामा अथवा आफ्नो खाटमा कसरी सोच्ने, हात मुख धुने बेलामा अथवा चाहिँ टोइलेटमा जाने बेलामा, नास्ता खाने बेलामा, दिनभरि भोलिको अघिको सोचहरू चाहिँ प्र्याक्टिकल रूपमा अभ्यास गर्दाखेरि चाहिँ यो चाहिँ एउटा सत्यता चाहिँ खास गरी बुद्ध धर्मको चाहिँ अभ्यास चाहिँ त्यो हो भनेर गुरु बताउनुहुन्छ. त्यो चाहिँ अब भोलि सबैले आज बेलुका गएर चाहिँ अध्ययन गरेर भोलि बिहान चाहिँ उठ्ने बित्तिकै दिनभरि यो अभ्यास गर्नु भनेर गुरु बताउँदै हुनुहुन्छ. दिदी सुमा होइन, भोलि बिहान चाहिँ अभ्यास गर्ने, दिनभरि गर्यो भने क्लासमा आउनु पर्यो. अब ठिक थियो. अब त सँगै खेर आउँछु दे, फेरि भोलि यहाँ आउँदाखेरि चाहिँ यो कुबर चाहिँ लिएर आउने, ध्यान गर्ने तरिका सिकाउनु पर्यो भोलि, अनि किताब पेचा चाहिँ ल्याउने, अनि पेन्सिलहरू लिएर आउने, त्यो सँगै भोलि त्यो पानी कसरी चलाउनु पर्छ भनेर सिकाउनु पर्यो. तिन धेरै चाहिँदैन, साइम्बलको लागि एउटा तिङ एउटा ल्याउने, अनि तिङको भित्र हाल्ने डे छ नि, डे चामल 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 ल्याएर आउने, सँगै डे खिसुवा तिङ खाङ दाङ्ना डिगो अरे स्याम्बुल रे, अनि मेदो चम्पाका चम्पाका यसरी कसो रहनु भने सिकाउनु पर्यो. चम्पाका चाहिँ अलिकति त्यहाँ धेरै ल्याएर आउने है, त्यहाँ पुग्ने गरेर त्यो, अनि पे पे धुप एक एकवटा धुप चाहिँ ल्याएर आउने, अनि भयो भनेदेखि हजुर छु दुवा छु ट्याङ्की लिएर आउने होइन, हजुर दि बिस्लेरीहरू वा बिस्लेरी हुन्छ नि, बिस्लेरी बोतल यो आफ्नो आफ्नो यो यस्तो एउटा ल्याउँछ होइन, यो भर्नु सक्ने पानी अलिकति बिस्लेरी एउटा ल्यायो भने राम्रो होला त्यो गरेर. यो भयो र अनि खाउ छेउमै थिए, अनि छेउमै खाउ हो त्यो बत्ती छेउमै छ नि, अनि छेउमै एउटा चाहिँ ल्याउने ल हलासो साइ छेउमै पर परको मर्दा पर्ने भयो तगार आँखी हुने डिग्री त्यही मेन हजुर त मसी होइन छेउमै त्यो खाएको हिँड्छ छेउमै त्यो यो यहाँ त्यहाँ छ नि डिग्री र वा छेउमै बत्ती चाहिँ नसक्यो भने केही छैन, अरू सबै लिएर आउने भोलि हलासो साठी ठिक छ.